Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. राजतन्त्र ढलेपछि आम नागरिकमा परिणत भएको पूर्व राजा परिवारप्रति अहिले पनि जनचासो उत्तिकै छ। पछिल्लो समय युवा पुस्ताहरूमा चर्चा कमाइरहेकी पूर्व राज परिवार सदस्य हुन् पुणिका शाह। पूर्व युवराज पारस र युवराज्ञी हिमानीको जेठी छोरी पुणिका अहिले अध्ययनका क्रममा थाइल्यान्डमा छिन्। इन्टरनेसनल बिजनेसमा स्नातक अध्ययनरत उनी सामाजिक सञ्जालमा आफ्नो तस्बिर र स्ट्याटसहरू अपडेट गरिरहन्छन्। 19 वर्षमा हिँडिरहेकी पुणिका अहिले धेरै कुरा बुझ्ने भइसकिन्। सामाजिक सञ्जालमा फलोअर्सहरूले उनलाई शालीन र बौद्धिक भनेर प्रशंसा गर्ने गर्छन्। पुणिकाले हालै फलोअर्सहरूसँगको अन्तर्क्रियामा आफ्नो निजी जीवनका केही रहस्योद्घाटन गरिन्। उनले आफू प्रेममा रहेको सङ्केत पनि गरेकी छिन्। QOOYAS.me नामक वेबसाइटमा एकाउन्ट खोलेकी पुणिकाले त्यहाँ प्रयोगकर्ताहरूका 48वटा प्रश्नको जवाब दिएकी छिन्। यो यस्तो वेबसाइट हो जसमा व्यक्तिका निजी जीवनसँग सम्बन्धित वा अरू विषयमा जे पनि प्रश्न सोध्न सकिन्छ। खास गरी टिनएजका केटीहरूमा यो वेबसाइट लोकप्रिय छ। एक प्रश्नकर्ताले पुणिकालाई तपाईँको ड्रिम बोय कस्तो हुनुपर्छ भनी सोधेका थिए। यसमा पुणिकाले जवाफ दिएकी छिन्, मलाई लाग्छ मैले आफ्नो ड्रिम बोय भेटिसकेँ। पुणिकालाई एउटा नमिठो प्रश्न पनि सोधिएको छ, तपाईँका बुबा र हजुरबुवाले वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या किन गरे? एकजनाले सोधे। त्यसलाई पुणिकाले जवाफ फर्काएकी छिन्, यदि तपाईँलाई यो कुरा साँचो लाग्छ भने मलाई किन फलो गर्नुहुन्छ? पुणिकाले राजनीतिमा आफ्नो रुचि नरहेको बताएकी छिन्। पढाइ सिद्धाएपछि सधैँका लागि नेपाल फर्किने उनको भनाइ छ। साथै भविष्यमा कुनै आध्यात्मिक कर्ममा संलग्न हुने योजना पनि उनले सुनाएकी छिन्। पुणिकासँग अन्य केही रमाइला प्रश्नोत्तरहरू छन्। धेरै नेपाली केटीहरू तपाईँका भाइ हृदेन्द्रप्रति भुरुक्क हुन्छन्। उनको बारेमा टिकटक भिडियो बनाउँछन्, दिउँसै सपना देख्छन्, आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गर्छन्। उनलाई तपाईँको सन्देश के छ? पुणिकाले भनेकी छिन्, सबैको माया र साथलाई हामी कदर गर्दछौँ। तपाईँको प्रेरणाको स्रोत को हो भन्ने प्रश्नकोमा पुणिकाले जवाफ दिएकी छन्, मेरी आमा। तपाईँको सबैभन्दा ठुलो शक्ति के हो र तपाईँ तनाव र दबावलाई कसरी सामना गर्नुहुन्छ भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा पुणिकाले जवाफ दिएकी छिन्, मेरी आमा नै मेरो सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँले सधैँ मलाई राम्रो मान्छे बन्नलाई प्रोत्साहन गर्नुभयो। तपाईँले कहिले कसैलाई थप्पड हान्नुभएको छ भन्ने प्रयोगकर्ताको प्रश्नमा उनले भनेकी छिन्, हानेकी छु। रोमान्टिक फिल्म कि हरर फिल्म रुचाउनुहुन्छ भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा हरर भनेकी छिन्। त्यस्तै थाइल्यान्डमा तपाईँ कुन कारमा यात्रा गर्नुहुन्छ, तपाईँसँग कतिवटा कार छन् भन्ने प्रश्नमा उनले भनेकी छन्, मसित कार छैन, म यहाँ सार्वजनिक सवारी साधनमा यात्रा गर्छु। तपाईँ आफ्ना भाइ बहिनीसँग कतिको झगडा गर्नुहुन्छ भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा उनले भनेकी छन्, हामी त कुकुर र बिरालो जस्तै झगडा गरिरहन्छौँ। तपाईँको चम्किलो ल्वाचाको रहस्य के हो? उनले भनेकी छिन्, स्न्यापच्याट फिल्टर। त्यस्तै तपाईँले आफ्नो भाइका फ्यान गर्ल्सहरूको टिकटक हेर्नुभएको छ भन्ने प्रश्नमा उनले भनेकी छिन्, हेरेकी छु, क्युट छ। तपाईँ शाकाहारी हो भन्ने प्रयोगकर्ताहरूको प्रश्नमा पुणिकाले जवाफ दिएकी छिन्, अहिले होइन, भविष्यमा हुन्छु होला। तपाईँको भाइ बहिनीको सबैभन्दा राम्रो गुण के हो भन्ने प्रश्नमा पुणिकाले भनेकी छिन्, उनीहरूको हृदय कोमल छ। तपाईँ कहिल्यै एकान्तमा रुनुभएको छ भन्ने प्रश्नमा पुणिकाको जवाब छ, रोएकी छु। मैले तपाईँका बारेमा 2वटा कुरा सुनेको छु, तपाईँले संस्कृत पढ्नुभएको छ र तपाईँ नेपाली भाषामा राम्रा कविता लेख्नुहुन्छ। यी कुरा सत्य हुन् भन्ने प्रयोगकर्ताहरूको जिज्ञासामा पुणिकाको जवाब छ, म संस्कृत जान्दिनँ र नेपालीमा पनि कविता लेख्दिनँ। पार्टीलाई फुटबाट बचाउनका लागि जे गर्न पनि तयार हुनुपर्ने बताएका छन्। नेकपाभित्र लामो समयदेखि देखिँदै आएको विवादलाई सङ्केत गर्दै प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। पार्टीलाई एक राख्नका लागि तत्कालीन काङ्ग्रेसका सर्वोच्च नेताहरूले पार्टी त्याग गरेको प्रसङ्ग उल्लेख गर्दै प्रवक्ता श्रेष्ठले फुटबाट पार्टी बचाउनका लागि गरिएको त्यागको उत्कर्ष भएको बताएका छन्। उनले नेकपालाई फुटबाट बचाउन आफूहरू जे गर्न पनि तयार रहेको भन्दै पार्टीलाई फुट मात्र नभई विसर्जनबाट पनि जोगाउनु पर्ने बताएका छन्। गणेश मानजी र
किसनुजीले नेका एक राख्न पार्टी परित्यागसम्म गर्नुभयो। त्यो कदम ठिक थियो कि थिएन बहस होला, तर पार्टी बचाउन गरिएको त्यागको उत्कर्ष हो यो त्यो। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, हामी पनि पार्टी एकतालाई बचाउन जे गर्न पनि तयार हुनुपर्छ, तर पार्टीलाई फुटबाट मात्र होइन विसर्जनको खतराबाट पनि जोगाउनुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र सल्लाह नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएपछि देखा परेको विवाद अहिले उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री ओली स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सचिवालय सदस्यहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले प्रधानमन्त्री ओलीको विरोध गर्दै आएका छन्। प्रधानमन्त्री ओली पनि आफू विरुद्ध गुटबन्दी भएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पार्टीभित्र सहमति जुट्न नसक्दा बुधबार बसेको सचिवालय बैठक बिचैमा छाडेर प्रधानमन्त्री बाहिरिएका थिए भने बिहिबारका लागि डाकिएको स्थायी समिति बैठक पनि अन्योलमा परेको छ। कार्यालय धुम्बारेमा नेकपाका केही स्थायी कमिटी सदस्यहरू बैठक माग गर्दै अलग्गै भेलामा जुटेका बेला स्थायी कमिटीकै एक प्रभावशाली सदस्य सुभाष नेवाङ भने संसदीय दलको कार्यालयमा बसेर बैठकको औचित्य र आवश्यकता नरहेको बताउँदै थिए। नेकपा संसदीय दलका उपनेता नेवाङ प्रधानमन्त्री केपी शर्मा ओलीको किचन क्याबिनेटका सदस्य मानिन्छन्। प्राय हरेक दिन प्रधानमन्त्रीसँग भेट्ने थोरै मध्येका एक नेता उनी अध्यादेशको भनी विपक्षमा थिए। उनले प्रधानमन्त्रीलाई अध्यादेश फिर्ता लिन समेत सुझाव दिएका थिए। त्यही अध्यादेशकै कारण चर्किएको विवादले गर्दा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र राजीनामा नदिए दुवै पदबाट हटाउने चेतावनी स्थायी कमिटीका केही नेताहरूले दिइरहेकै बेला नेवाङले भने नेकपाका दुवै अध्यक्षलाई महाधिवेशन अघि कुनै पनि बहुमतले हटाउन नसक्ने दावी गरेका छन्। पूर्व सभामुख नेवाङले भने नेपाल कम्युनिस्ट पार्टीका एकता टुङ्गेको छैन। महाधिवेशनभन्दा अघि केपी ओली वा प्रचण्ड कुनै पनि एक अध्यक्षलाई हटाउने वा राजीनामा माग्ने कुराले पार्टी एकता भङ्ग हुन्छ र कुनै पनि बहुमतको नाममा अध्यक्ष हटाउन मिल्दैन। दुवै संविधान सभाका अध्यक्ष समेत रहिसकेका नेवाङले जनताको जनादेशबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा मागेर अस्थिरताको बिउ रोप्ने कार्य स्वीकार्य नहुने भन्दै महाधिवेशन र अर्को निर्वाचनबाट ओली दुवै पदबाट पुनः नदोहोरिने दावी समेत गरे। उनले भने प्रधानमन्त्री केपी ओलीले प्रष्ट रूपमा प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन, अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना पनि छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्तो अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताका चाहना विपरीत प्रश्न उठ्ने ढङ्गले यस्ता काममा हामी किन लाग्ने, सुभाष नेवाङले भनेका छन्। उनलाई सोधिएको प्रश्न प्रधानमन्त्रीको राजीनामा मागेर एक व्यक्ति एक पदको निर्णय गर्न लागेपछि स्थायी कमिटी बैठक नै स्थगित गरेर तपाईहरू संसदतिर केन्द्रित हुनुभएकै हो भन्ने प्रश्नको जवाफमा भनेका छन्, लोकतन्त्रमा उठेका विषयवस्तुहरूलाई छलफल गर्ने र त्यसलाई उपयुक्त ढङ्गले निष्कर्षमा पुर्याउने काम गर्नुपर्दछ भन्नेमा विवाद छैन। तर जहाँसम्म अहिलेको स्थायी कमिटीको सन्दर्भ आएको छ, यो कुरा उठ्दादेखि नै छलफल भइरहेको पनि छ। स्थायी कमिटीमा साथीहरूले औपचारिक अनौपचारिक रूपमा आफ्ना कुराहरू नेतृत्वसम्म समक्ष राखिरहनु भएकै छ। यही सन्दर्भमा सचिवालयले स्थायी कमिटीको बैठक बोलाउने निर्णय गर्यो। पछिल्लो समय यसबारे छलफल गर्ने क्रममा त्यही सचिवालयले सर्वसहमतिले स्थायी कमिटीको बैठक स्थगित गर्ने निर्णय गरेको छ। त्यसैले यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन, उनले भनेका छन्। तपाईले सर्वसहमतिले स्थायी कमिटी बैठक स्थगित भएको भन्नुभयो, तर सचिवालय बैठकमा त त्यस्तो भएन भनिन्छ। प्रधानमन्त्रीले बैठक छल्न खोजेकाले सचिवालय अनिर्णित भएको होइन र भन्ने प्रश्नमा उनले भनेका छन्, त्यो निर्णय सर्वसहमत हो। सचिवालयको बैठक अन्तिमतिर पुग्दा प्रधानमन्त्रीले म एकछिन आराम गर्छु, तपाईँ बैठक चलाउनुहोस् भनेर कार्यकारी अध्यक्षलाई जिम्मा लगाउनुभयो। त्यसरी कार्यकारी अध्यक्ष बोलाउने चलन छ। त्यही चलन अनुसार उहाँले बैठक निरन्तर गर्नुभयो। त्यही बैठकमा सबैले आफ्ना कुराहरू राखे। मैले थाहा पाए अनुसार लगभग सबैजसो यो बेलासम्म स्थायी कमिटीको बैठक नबसौँ भन्नेतिर जानुभयो। उहाँहरूले अध्यक्ष द्वयलाई नै सल्लाह गरेर तपाईहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर सुम्पने गरी निर्णय गरेपछि कार्यकारी अध्यक्षले अध्यक्षसँग भेटेर उहाँहरूले बैठक स्थगित गर्ने निर्णय गर्नुभयो भन्ने मलाई जानकारी प्राप्त भएको हो, उनले भनेका छन्।
नेवाङले भनेका छन्, हामीले संविधान सभाबाट संविधान बनाउँदा हाम्रो विगतका अनुभवहरूलाई ध्यानमा राखेर जनताले हामीलाई भनेका कुराहरूलाई ध्यानमा राखेर हामीले धेरै प्रष्ट र नयाँ व्यवस्था गरेका छौँ। उदाहरणका लागि हामीले प्रधानमन्त्रीका विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था गरेका छौँ। त्यसपछि अविश्वास आउँदा त्यो प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेका छौँ। त्यो किन त भन्दा प्रधानमन्त्रीको विशेष अधिकार हो मध्यवादी निर्वाचनमा जाने। तर हामीले मध्यावधि निर्वाचनको व्यवस्था गरेनौँ। हामीले यी व्यवस्थाहरू गर्दै यो सुधारिएर संसद हो भन्यौँ। यो देशमा लामो समय अस्थिरताबाट गुज्रिँदा जनता वाक्कै भए। जनताले म्यान्डेट नै दिए यो अस्थिरतालाई समाप्त गर्नुपर्छ। जनता स्थिरता चाहन्छन्। चुनावमा हामीले झन्डै 2/3 नजिक सजिलै बहुमत प्राप्त गर्यौँ। देशले त्यो बहुमतको प्रधानमन्त्री प्राप्त गर्यो। जनता स्थिर चाहन्छन् र संविधानको व्यवस्था यही हो। जनताको जनादेश पनि यही हो। यस्तो अवस्थामा हामी देशलाई स्थिरता दिन्छौँ भनेर बहुमत पाएको पार्टीभित्रीबाट यसरी प्रश्न उठ्छ भन्ने कुरामा त मलाई फिटिक्कै विश्वास छैन, उनले भनेका छन्। त्यसो भए प्रधानमन्त्रीबाट अध्यक्ष पद छाडेर एक व्यक्ति एक पदको माग पुरा गर्न सकिएला नि भन्ने प्रश्नमा उनले भनेका छन्, जहाँसम्म अध्यक्षको कुरा छ, हामी 2 बेग्लै पार्टीका रूपमा निर्वाचनमा गठबन्धन गरेर चुनावमा गयौँ। चुनावपछि जनताको चाहना पनि यही रहेछ भनेर हामीले पार्टी एकताबद्ध गऱ्यौँ। पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने यिनै 2 नेता केपी ओली र प्रचण्ड हुन्। दुवैजनालाई अध्यक्ष बनाएर उहाँहरूले नेतृत्वमा हामीले पार्टी एकता गरेका हौँ। पार्टी एकतापछि उहाँहरूले सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटी बनाउनु भयो। यो सङ्क्रमण नै भनौँ। पार्टीको आन्तरिक जीवनका लागि यो सङ्क्रमण महाधिवेशन भएपछि टुङ्गिन्छ। तर यो महाधिवेशन पनि यो एक पटकका लागि एकताकै महाधिवेशन हुन्छ। एकताको महाधिवेशन भनेको यो 2 अध्यक्षको एकताको महाधिवेशन हो। प्रश्न त अहिले पनि उठिरहेको छ, अझै एकता किन टुङ्गिएन भनेर। अनि यसै बिचमा चाहे प्रचण्डको राजीनामा माग्नुहोस् चाहे केपी ओलीको राजीनामा माग्नुहोस्, त्यसको अर्थ के हुन्छ? पार्टीको एकता नचाहेको हुन्छ। कसैले यो देशमा यो 2 पार्टी बीचको एकता भङ्ग हुने गरी यो पार्टीको अध्यक्षको राजीनामा माग्यो होला भनेर म विश्वास गर्न नै सक्दिनँ। त्यो माग गर्नु भनेको त एकता नचाहनु हो, उनले भनेका छन्। उनले भनेका छन्, राजीनामा पनि कसैले भित्र माग्यो भने त छुट्टै कुरा हो। मैले चाहिँ सुन्न पाएको छैन। मैले भने कि कसरी हटाउन सकिन्छ, कसरी राजीनामा माग्न मिल्छ, यो त पार्टी एकता नै भङ्ग हुने कुरा हो, उनले भनेका छन्। अर्को कुरा पनि म भन्छु, अहिले हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो मानव सभ्यताको विरुद्धको रोग महामारी हो। कोरोनाको विरुद्धमा विश्व समुदाय एकजुट भएको छ। महाशक्तिहरू ध्वस्त भइरहेका छन्। छिमेकी भारतमा हेर्नुहोस्, महाराष्ट्र राज्यको चुनाव भयो। चुनावी परिणाम लगत्तै एका बिहानै बिजेपीले सरकार बनायो। तर दिउँसो हुँदा त अर्कै गठबन्धनको बहुमत भएर सरकार बन्यो। उता अर्को प्रदेशमा काङ्ग्रेस 20 जना सांसदले नै आफ्नो सरकार ढालेर बिजेपीतिर लागे। त्यो तिक्तताको बिचमा अचानक कोरोनाको महामारीले भारतलाई ग्रस्त बनायो। त्यो बेला प्रतिपक्षी काङ्ग्रेसका नेताहरूले मोदीलाई चिठी लेखेर कोरोना विरुद्धको लडाइँमा हाम्रो सहयोग समर्थन छ भने भारत अहिले हामीभन्दा धेरै अप्ठ्यारो अवस्थामा छ। तर ऊ दाबी गरिरहेको छ, विश्वासलाई हामी नमुना मोडल दिन्छौँ। हाम्रो नेपाल अहिलेसम्म 1 जनाको मृत्यु भएको छैन। सङ्क्रमितको सङ्ख्या 100 भित्रै छ। त्यसमध्ये पनि धेरैजना बाहिरबाट सङ्क्रमित छन्। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले नेपालको यो लडाइँको प्रशंसा गरेको छ। यो ठाउँमा हामी उभिएको अवस्था छ। कोरोना विरुद्धको लडाइँलाई अझ सशक्त बनाएर यसलाई सफलताको टुङ्गोमा पुर्याउनु पर्ने बेलामा यो ढङ्गले हामी लाग्यौँ, यो ढङ्गले प्रश्न उठाउँछौँ भनेर मलाई त विश्वास नै छैन, उनले भनेका छन्। अहिले समस्या केपी ओलीले 2 मध्ये 1 पद छोडेर माधव नेपाललाई दिँदा समाधान हुन्छ भन्ने लाग्दैन भन्ने प्रश्नमा उनले भनेका छन्। एउटा कुरा के राखौँ भने सबैभन्दा बढी नेताहरू मिल्नुपर्छ भन्ने मान्छे हुँ म। सत्तापक्ष र प्रतिपक्ष राम्रो समझदारी हुनुपर्छ। जहाँसम्म हाम्रो भित्रको कुरा छ, समझदारी बनाएर जानुपर्छ र म लाग्छु। तर मैले बुझ्न नसकेको कुरा के छ भने हामी सबैले एउटा प्रणाली बसाएर चुनाव भयो। जनताले अस्थिरता समाप्त गर्ने भनेर 5 वर्षको म्यान्डेट दिए। कम्युनिस्ट पार्टी एक बनाउँछौँ भन्यो। जनताले त्यही अनुसार त्यसलाई पनि हेरे होला नि। त्यो कम्युनिस्ट पार्टी एक हुने दिशामा अघि बढिरहेको अवस्था छ। अनि फेरि प्रधानमन्त्री केपी ओलीले प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन। अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्ता अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताको चाहना विपरीत हामी किन प्रश्न उठ्ने ढङ्गले यस्ता काममा लाग्ने? मलाई त विश्वास छैन। तर कता कता चर्चा सुन्छु, तर त्यस्तो नलाग्दा राम्रो हुन्छ। मिलेर जान त पावर सेयरिङ हुनु पर्ला नि भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, मैले प्रश्न भनिसके त
सबैजसो नेता 1-2वटा प्रधानमन्त्री भएका, पटक पटक अध्यक्ष महासचिव भएका हाम्रा नेताजीहरू हुनुहुन्छ। उहाँहरू बस्नुहोस्, जनताका सरकार चिन्ताहरूलाई सम्बोधन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर जनताको चाहना विपरीत अस्थिरता सिर्जना गर्ने हो भने कसैले पनि पाउँदैन, उनले भनेका छन्। यो सब दबाई त एउटै छ नि। हिजो अस्ति हामीले पार्टीमा महाधिवेशनको मिति गर्ने भने निष्कर्ष पुगिसकेका छौँ। हामीले महाधिवेशनको मिति घोषणा गरेका छौँ। यति गरिसकेपछि फेरि यो के को चर्चा, किन के को यो विवाद? मिति घोषणा गर्नु भनेको त त्यो समयमा महाधिवेशन गर्छौँ भनेको हो। मैले अघि औलाएको विषय पनि त्यही हो। हामीले एकता प्रक्रिया सुरु गरेका छौँ, त्यस सिलसिलामा महाधिवेशन घोषणा गरिसकेका छौँ। एकता प्रक्रिया टुङ्गाउन महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनबाट जो अध्यक्ष बन्ने हो त्यसबाट बनाउन महाधिवेशन गरौँ भनेर मिति घोषणा गर्ने, कार्यकर्ताहरूलाई आह्वान गर्ने, सिङ्गो देशलाई आह्वान गर्ने, अनि त्यतातिर नलागेर यतातिर लाग्नु हुँदैन, उनले भनेका छन्। तपाईको मतलब महाधिवेशन अघि बहुमतबाट कुनै पनि अध्यक्षलाई हटाउन सकिन्न भन्ने हो भन्ने प्रश्नमा उनले भनेका छन्। मैले त प्रष्टै भनाइ हो नि। मेरो उल्टै तपाईँलाई प्रश्न छ, त्यस्तो गर्दा अथवा कुनै एक अध्यक्षलाई बिचैमा हटाउँदा महाधिवेशन हुन्छ त? एकता हुन्छ त? एकता भाँच्ने खालका काम, महाधिवेशन नगर्ने खालको काम गर्नु हुँदैन। त्यो गर्न त सम्भव पनि छैन, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीलाई फुटबाट बचाउनका लागि जे गर्न पनि तयार हुनुपर्ने बताएका छन्। नेकपाभित्र लामो समयदेखि देखिँदै आएको विवादलाई सङ्केत गर्दै प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। पार्टीलाई एक राख्नका लागि तत्कालीन काङ्ग्रेसका सर्वोच्च नेताहरूले पार्टी त्याग गरेको प्रसङ्ग उल्लेख गर्दै प्रवक्ता श्रेष्ठले फुटबाट पार्टी बचाउनका लागि गरिएको त्यागको उत्कर्ष भएको बताएका छन्। उनले नेकपालाई फुटबाट बचाउन आफूहरू जे गर्न पनि तयार रहेको भन्दै पार्टीलाई फुट मात्र नभई विसर्जनबाट पनि जोगाउनु पर्ने बताएका छन्। गणेश मानजी र किसनुजीले नेका एक राख्न पार्टी परित्यागसम्म गर्नुभयो। त्यो कदम ठिक थियो कि थिएन बहस होला, तर पार्टी बचाउन गरिएको त्यागको उत्कर्ष हो यो। त्यो बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। हामी पनि पार्टी एकतालाई बचाउन जे गर्न पनि तयार हुनुपर्छ, तर पार्टीलाई फुटबाट मात्र होइन विसर्जनको खतराबाट पनि जोगाउनुपर्छ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र सल्लाह नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएपछि देखा परेको विवाद अहिले उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री ओली स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सचिवालय सदस्यहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले प्रधानमन्त्री ओलीको विरोध गर्दै आएका छन्। प्रधानमन्त्री ओली पनि आफू विरुद्ध गुटबन्दी भएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पार्टीभित्र सहमति जुट्न नसक्दा बुधबार बसेको सचिवालय बैठक बिचैमा छाडेर प्रधानमन्त्री बाहिरिएका थिए भने बिहिबारका लागि डाकिएको स्थायी समिति बैठक पनि अन्योलमा परेको छ। कार्यालय धुम्बारेमा नेकपाका केही स्थायी कमिटी सदस्यहरू बैठक माग गर्दै अलग्गै भेलामा जुटेका बेला स्थायी कमिटीकै एक प्रभावशाली सदस्य सुभाष नेवाङ भने संसदीय दलको कार्यालयमा बसेर बैठकको औचित्य र आवश्यकता नरहेको बताउँदै थिए। नेकपा संसदीय दलका उपनेता नेवाङ प्रधानमन्त्री केपी शर्मा ओलीको किचन क्याबिनेटका सदस्य मानिन्छन्। प्राय हरेक दिन प्रधानमन्त्रीसँग भेट्ने थोरै मध्येका एक नेता उनी अध्यादेशको भनी विपक्षमा थिए। उनले प्रधानमन्त्रीलाई अध्यादेश फिर्ता लिन समेत सुझाव दिएका थिए। त्यही अध्यादेशकै कारण चर्किएको विवादले गर्दा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र राजीनामा नदिए दुवै पदबाट हटाउने चेतावनी स्थायी कमिटीका केही नेताहरूले दिइरहेकै बेला
नेवाङले भने नेकपाका दुवै अध्यक्षलाई महाधिवेशन अघि कुनै पनि बहुमतले हटाउन नसक्ने दाबी गरेका छन्। पूर्व सभामुख नेवाङले भने नेपाल कम्युनिस्ट पार्टीका एकता टुङ्गेको छैन। महाधिवेशनभन्दा अघि केपी ओली वा प्रचण्ड कुनै पनि एक अध्यक्षलाई हटाउने वा राजीनामा माग्ने कुराले पार्टी एकता भङ्ग हुन्छ र कुनै पनि बहुमतको नाममा अध्यक्ष हटाउन मिल्दैन। दुवै संविधान सभाका अध्यक्ष समेत रहिसकेका नेवाङले जनताको जनादेशबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा मागेर अस्थिरताको बिउ रोप्ने कार्य स्वीकार्य नहुने भन्दै महाधिवेशन र अर्को निर्वाचनबाट ओली दुवै पदबाट पुनः नदोहोरिने दाबी समेत गरे। उनले भने प्रधानमन्त्री केपी ओलीले प्रष्ट रूपमा प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन, अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना पनि छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्तो अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताका चाहना विपरीत प्रश्न उठ्ने ढङ्गले यस्ता काममा हामी किन लाग्ने, सुभाष नेवाङले भनेका छन्। उनलाई सोधिएको प्रश्न प्रधानमन्त्रीको राजीनामा मागेर एक व्यक्ति एक पदको निर्णय गर्न लागेपछि स्थायी कमिटी बैठक नै स्थगित गरेर तपाईहरू संसदतिर केन्द्रित हुनुभएकै हो भन्ने प्रश्नको जवाफमा भनेका छन्, लोकतन्त्रमा उठेका विषयवस्तुहरूलाई छलफल गर्ने र त्यसलाई उपयुक्त ढङ्गले निष्कर्षमा पुर्याउने काम गर्नुपर्दछ भन्नेमा विवाद छैन। तर जहाँसम्म अहिलेको स्थायी कमिटीको सन्दर्भ आएको छ, यो कुरा उठ्दादेखि नै छलफल भइरहेको पनि छ। स्थायी कमिटीमा साथीहरूले औपचारिक अनौपचारिक रूपमा आफ्ना कुराहरू नेतृत्वसम्म समक्ष राखिरहनु भएकै छ। यही सन्दर्भमा सचिवालयले स्थायी कमिटीको बैठक बोलाउने निर्णय गर्यो। पछिल्लो समय यसबारे छलफल गर्ने क्रममा त्यही सचिवालयले सर्वसहमतिले स्थायी कमिटीको बैठक स्थगित गर्ने निर्णय गरेको छ। त्यसैले यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन, उनले भनेका छन्। तपाईले सर्वसहमतिले स्थायी कमिटी बैठक स्थगित भएको भन्नुभयो, तर सचिवालय बैठकमा त त्यस्तो भएन भनिन्छ। प्रधानमन्त्रीले बैठक छल्न खोजेकाले सचिवालय अनिर्णित भएको होइन र भन्ने प्रश्नमा उनले भनेका छन्, त्यो निर्णय सर्वसहमत हो। सचिवालयको बैठक अन्तिमतिर पुग्दा प्रधानमन्त्रीले म एकछिन आराम गर्छु, तपाईँ बैठक चलाउनुहोस् भनेर कार्यकारी अध्यक्षलाई जिम्मा लगाउनुभयो। त्यसरी कार्यकारी अध्यक्ष बोलाउने चलन छ। त्यही चलन अनुसार उहाँले बैठक निरन्तर गर्नुभयो। त्यही बैठकमा सबैले आफ्ना कुराहरू राखे। मैले थाहा पाए अनुसार लगभग सबैजसो यो बेलासम्म स्थायी कमिटीको बैठक नबसौँ भन्नेतिर जानुभयो। उहाँहरूले अध्यक्ष द्वयलाई नै सल्लाह गरेर तपाईहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर सुम्पने गरी निर्णय गरेपछि कार्यकारी अध्यक्षले अध्यक्षसँग भेटेर उहाँहरूले बैठक स्थगित गर्ने निर्णय गर्नुभयो भन्ने मलाई जानकारी प्राप्त भएको हो, उनले भनेका छन्। नेवाङले भनेका छन्, हामीले संविधान सभाबाट संविधान बनाउँदा हाम्रो विगतका अनुभवहरूलाई ध्यानमा राखेर, जनताले हामीलाई भनेका कुराहरूलाई ध्यानमा राखेर हामीले धेरै प्रष्ट र नयाँ व्यवस्था गरेका छौँ। उदाहरणका लागि हामीले प्रधानमन्त्रीका विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था गरेका छौँ। त्यसपछि अविश्वास आउँदा त्यो प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेका छौँ। त्यो किन त भन्दा प्रधानमन्त्रीको विशेष अधिकार हो मध्यवादी निर्वाचनमा जाने, तर हामीले मध्यावधि निर्वाचनको व्यवस्था गरेनौँ। हामीले यी व्यवस्थाहरू गर्दै यो सुधारिएर संसद हो भन्यौँ। यो देशमा लामो समय अस्थिरताबाट गुज्रिँदा जनता वाक्कै भए। जनताले म्यान्डेट नै दिए, यो अस्थिरतालाई समाप्त गर्नुपर्छ। जनता स्थिरता चाहन्छन्। चुनावमा हामीले झन्डै 2/3 नजिक सजिलै बहुमत प्राप्त गर्यौँ। देशले त्यो बहुमतको प्रधानमन्त्री प्राप्त गर्यो। जनता स्थिर चाहन्छन् र संविधानको व्यवस्था यही हो, जनताको जनादेश पनि यही हो। यस्तो अवस्थामा हामी देशलाई स्थिरता दिन्छौँ भनेर बहुमत पाएको पार्टीभित्रीबाट यसरी प्रश्न उठ्छ भन्ने कुरामा त मलाई फिटिक्कै विश्वास छैन, उनले भनेका छन्। त्यसो भए प्रधानमन्त्रीबाट अध्यक्ष पद छाडेर एक व्यक्ति एक पदको माग पुरा गर्न सकिएला नि भन्ने प्रश्नमा उनले भनेका छन्, जहाँसम्म अध्यक्षको कुरा छ, हामी 2 बेग्लै पार्टीका रूपमा निर्वाचनमा गठबन्धन गरेर चुनावमा गयौँ। चुनावपछि जनताको चाहना पनि यही रहेछ भनेर हामीले पार्टी एकताबद्ध गऱ्यौँ। पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने यिनै 2 नेता केपी ओली र प्रचण्ड हुन्। दुवैजनालाई अध्यक्ष बनाएर उहाँहरूले नेतृत्वमा हामीले पार्टी एकता गरेका हौँ। पार्टी एकतापछि उहाँहरूले सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी बनाउनु भयो। यो सङ्क्रमण नै भनौँ। पार्टीको आन्तरिक जीवनका लागि यो सङ्क्रमण महाधिवेशन भएपछि टुङ्गिन्छ। तर यो महाधिवेशन पनि यो एक पटकका लागि एकताकै महाधिवेशन हुन्छ। एकताको महाधिवेशन भनेको यो 2 अध्यक्षको एकताको महाधिवेशन हो। प्रश्न त अहिले पनि उठिरहेको छ, अझै एकता किन टुङ्गिएन भनेर। अनि यसै बिचमा चाहे प्रचण्डको राजीनामा माग्नुहोस्, चाहे केपी ओलीको राजीनामा माग्नुहोस्, त्यसको अर्थ के हुन्छ? पार्टीको एकता नचाहेको हुन्छ। कसैले यो देशमा यो 2 पार्टी बीचको एकता भङ्ग हुने गरी यो पार्टीको अध्यक्षको राजीनामा माग्यो होला भनेर म विश्वास गर्न नै सक्दिनँ। त्यो माग गर्नु भनेको त एकता नचाहनु हो, उनले भनेका छन्।
उनले भनेका छन् राजीनामा पनि कसैले भित्र माग्यो भने त छुट्टै कुरा हो, मैले चाहिँ सुन्न पाएको छैन। मैले भने कि कसरी हटाउन सकिन्छ, कसरी राजीनामा माग्न मिल्छ, यो त पार्टी एकता नै भङ्ग हुने कुरा हो उनले भनेका छन्। अर्को कुरा पनि म भन्छु, अहिले हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो मानव सभ्यताकै विरुद्धको रोग महामारी हो। कोरोनाको विरुद्धमा विश्व समुदाय एकजुट भएको छ। महाशक्तिहरू ध्वस्त भइरहेका छन्। छिमेकी भारतमा हेर्नुहोस्, महाराष्ट्र राज्यको चुनाव भयो। चुनावी परिणाम लगत्तै एका बिहानै बिजेपीले सरकार बनायो, तर दिउँसो हुँदा त अर्कै गठबन्धनको बहुमत भएर सरकार बन्यो। उता अर्को प्रदेशमा काङ्ग्रेस 20 जना सांसदले नै आफ्नो सरकार ढालेर बिजेपीतिर लागे। त्यो तिक्तताको बीचमा अचानक कोरोनाको महामारीले भारतलाई ग्रस्त बनायो। त्यो बेला प्रतिपक्षी काङ्ग्रेसका नेताहरूले मोदीलाई चिठी लेखेर कोरोना विरुद्धको लडाइँमा हाम्रो सहयोग समर्थन छ भने भारत अहिले हामीभन्दा धेरै अप्ठ्यारो अवस्थामा छ। तर ऊ दाबी गरिरहेको छ, विश्वासलाई हामी नमुना मोडल दिन्छौँ। हाम्रो नेपाल अहिलेसम्म एकजनाको मृत्यु भएको छैन। सङ्क्रमितको सङ्ख्या 100 भित्रै छ। त्यसमध्ये पनि धेरैजना बाहिरबाट सङ्क्रमित छन्। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले नेपालको यो लडाइँको प्रशंसा गरेको छ। यो ठाउँमा हामी उभिएको अवस्था छ। कोरोना विरुद्धको लडाइँलाई अझ सशक्त बनाएर यसलाई सफलताको टुङ्गोमा पुर्याउनु पर्ने बेलामा यो ढङ्गले हामी लाग्यौँ, यो ढङ्गले प्रश्न उठाउँछौँ भनेर मलाई त विश्वास नै छैन, उनले भनेका छन्। अहिले समस्या केपी ओलीले 2 मध्ये 1 पद छोडेर माधव नेपाललाई दिँदा समाधान हुन्छ भन्ने लाग्दैन भन्ने प्रश्नमा उनले भनेका छन्। एउटा कुरा के राखौँ भने सबैभन्दा बढी नेताहरू मिल्नुपर्छ भन्ने मान्छे हुँ म। सत्तापक्ष र प्रतिपक्ष राम्रो समझदारी हुनुपर्छ। जहाँसम्म हाम्रो भित्रको कुरा छ, समझदारी बनाएर जानुपर्छ र म लाग्छु। तर मैले बुझ्न नसकेको कुरा के छ भने हामी सबैले एउटा प्रणाली बसाएर चुनाव भयो, जनताले अस्थिरता समाप्त गर्ने भनेर 5 वर्षको म्यान्डेट दिए, कम्युनिस्ट पार्टी एक बनाउँछौँ भन्यो। जनताले त्यही अनुसार त्यसलाई पनि हेरे होलान्। त्यो कम्युनिस्ट पार्टी एक हुने दिशामा अघि बढिरहेको अवस्था छ। अनि फेरि प्रधानमन्त्री केपी ओलीले प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन। अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्ता अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताको चाहना विपरीत हामी किन प्रश्न उठ्ने ढङ्गले यस्ता काममा लाग्ने, मलाई त विश्वास छैन। तर कता कता चर्चा सुन्छु, तर त्यस्तो नलाग्दा राम्रो हुन्छ। मिलेर जान त पावर सेयरिङ हुनु पर्ला नि भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, मैले प्रश्न भनिसके त सबैजसो नेता 1-2 वटा प्रधानमन्त्री भएका, पटक पटक अध्यक्ष महासचिव भएका हाम्रा नेताजीहरू हुनुहुन्छ। उहाँहरू बस्नुहोस्, जनताका सरकार चिन्ताहरूलाई सम्बोधन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर जनताको चाहना विपरीत अस्थिरता सिर्जना गर्ने हो भने कसैले पनि पाउँदैन, उनले भनेका छन्। यो सब दबाई त एउटै छ नि। हिजो अस्ति हामीले पार्टीमा महाधिवेशनको मिति गर्ने भने निष्कर्ष पुगिसकेका छौँ। हामीले महाधिवेशनको मिति घोषणा गरेका छौँ। यति गरिसकेपछि फेरि यो के को चर्चा, किन के को यो विवाद? मिति घोषणा गर्नु भनेको त त्यो समयमा महाधिवेशन गर्छौँ भनेको हो। मैले अघि औलाएको विषय पनि त्यही हो। हामीले एकता प्रक्रिया सुरु गरेका छौँ, त्यस सिलसिलामा महाधिवेशन घोषणा गरिसकेका छौँ। एकता प्रक्रिया टुङ्गाउन महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनबाट जो अध्यक्ष बन्ने हो त्यसबाट बनाउन महाधिवेशन गरौँ भनेर मिति घोषणा गर्ने, कार्यकर्ताहरूलाई आह्वान गर्ने, सिङ्गो देशलाई आह्वान गर्ने, अनि त्यतातिर नलागेर यतातिर लाग्नु हुँदैन, उनले भनेका छन्। तपाईँको मतलब महाधिवेशन अघि बहुमतबाट कुनै पनि अध्यक्षलाई हटाउन सकिन्न भन्ने हो भन्ने प्रश्नमा उनले भनेका छन्, मैले त प्रष्टै भनाइ हो नि। मेरो उल्टै तपाईँलाई प्रश्न छ, त्यस्तो गर्दा अथवा कुनै एक अध्यक्षलाई बिचैमा हटाउँदा महाधिवेशन हुन्छ त? एकता हुन्छ त? एकता भाँच्ने खालका काम, महाधिवेशन नगर्ने खालको काम गर्नु हुँदैन। त्यो गर्न त सम्भव पनि छैन, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी कार्यालय धुम्बारेमा नेकपाका केही स्थायी कमिटी सदस्यहरू बैठक माग गर्दै अलग्गै भेलामा जुटेका बेला स्थायी कमिटीकै एक प्रभावशाली सदस्य सुभाष नेवाङ भने संसदीय दलको कार्यालयमा बसेर बैठकको औचित्य र आवश्यकता नरहेको बताउँदै थिए। नेकपा संसदीय दलका उपनेता नेवाङ प्रधानमन्त्री केपी शर्मा ओलीको किचन क्याबिनेटका सदस्य मानिन्छन्।
प्राय हरेक दिन प्रधानमन्त्रीसँग भेट्ने थोरै मध्येका एक नेता उनी अध्यादेशको भनी विपक्षमा थिए। उनले प्रधानमन्त्रीलाई अध्यादेश फिर्ता लिन समेत सुझाव दिएका थिए। त्यही अध्यादेशकै कारण चर्किएको विवादले गर्दा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र राजीनामा नदिए दुवै पदबाट हटाउने चेतावनी स्थायी कमिटीका केही नेताहरूले दिइरहेकै बेला नेवाङले भने नेकपाका दुवै अध्यक्षलाई महाधिवेशन अघि कुनै पनि बहुमतले हटाउन नसक्ने दाबी गरेका छन्। पूर्व सभामुख नेवाङले भने नेपाल कम्युनिस्ट पार्टीका एकता टुङ्गिएको छैन। महाधिवेशनभन्दा अघि केपी ओली वा प्रचण्ड कुनै पनि एक अध्यक्षलाई हटाउने वा राजीनामा माग्ने कुराले पार्टी एकता भङ्ग हुन्छ र कुनै पनि बहुमतको नाममा अध्यक्ष हटाउन मिल्दैन। दुवै संविधान सभाका अध्यक्ष समेत रहिसकेका नेवाङले जनताको जनादेशबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा मागेर अस्थिरताको बिउ रोप्ने कार्य स्वीकार्य नहुने भन्दै महाधिवेशन र अर्को निर्वाचनबाट ओली दुवै पदबाट पुनः नदोहोरिने दाबी समेत गरे। उनले भने प्रधानमन्त्री केपी ओलीले प्रष्ट रूपमा प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्षी दोहोऱ्याइराख्ने व्यक्ति होइन, अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना पनि छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्तो अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताका चाहना विपरीत प्रश्न उठ्ने ढङ्गले यस्ता काममा हामी किन लाग्ने, सुभाष नेवाङले भनेका छन्। उनलाई सोधिएको प्रश्न प्रधानमन्त्रीको राजीनामा मागेर एक व्यक्ति एक पदको निर्णय गर्न लागेपछि स्थायी कमिटी बैठक नै स्थगित गरेर तपाईहरू संसदतिर केन्द्रित हुनुभएकै हो भन्ने प्रश्नको जवाफमा भनेका छन्, लोकतन्त्रमा उठेका विषयवस्तुहरूलाई छलफल गर्ने र त्यसलाई उपयुक्त ढङ्गले निष्कर्षमा पुर्याउने काम गर्नुपर्दछ भन्नेमा विवाद छैन। तर जहाँसम्म अहिलेको स्थायी कमिटीको सन्दर्भ आएको छ, यो कुरा उठ्दादेखि नै छलफल भइरहेको पनि छ। स्थायी कमिटीमा साथीहरूले औपचारिक अनौपचारिक रूपमा आफ्ना कुराहरू नेतृत्वसम्म समक्ष राखिरहनु भएकै छ। यही सन्दर्भमा सचिवालयले स्थायी कमिटीको बैठक बोलाउने निर्णय गर्यो। पछिल्लो समय यसबारे छलफल गर्ने क्रममा त्यही सचिवालयले सर्वसहमतिले स्थायी कमिटीको बैठक स्थगित गर्ने निर्णय गरेको छ। त्यसैले यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन, उनले भनेका छन्। तपाईले सर्वसहमतिले स्थायी कमिटी बैठक स्थगित भएको भन्नुभयो, तर सचिवालय बैठकमा त त्यस्तो भएन भनिन्छ। प्रधानमन्त्रीले बैठक छल्न खोजेकाले सचिवालय अनिर्णित भएको होइन र भन्ने प्रश्नमा उनले भनेका छन्, त्यो निर्णय सर्वसहमत हो। सचिवालयको बैठक अन्तिमतिर पुग्दा प्रधानमन्त्रीले म एकछिन आराम गर्छु, तपाईँ बैठक चलाउनुहोस् भनेर कार्यकारी अध्यक्षलाई जिम्मा लगाउनुभयो। त्यसरी कार्यकारी अध्यक्ष बोलाउने चलन छ। त्यही चलन अनुसार उहाँले बैठक निरन्तर गर्नुभयो। त्यही बैठकमा सबैले आफ्ना कुराहरू राखे। मैले थाहा पाए अनुसार लगभग सबैजसो यो बेलासम्म स्थायी कमिटीको बैठक नबसौँ भन्नेतिर जानुभयो। उहाँहरूले अध्यक्ष द्वयलाई नै सल्लाह गरेर तपाईहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर सुम्पने गरी निर्णय गरेपछि कार्यकारी अध्यक्षले अध्यक्षसँग भेटेर उहाँहरूले बैठक स्थगित गर्ने निर्णय गर्नुभयो भन्ने मलाई जानकारी प्राप्त भएको हो, उनले भनेका छन्। नेवाङले भनेका छन्, हामीले संविधान सभाबाट संविधान बनाउँदा हाम्रो विगतका अनुभवहरूलाई ध्यानमा राखेर, जनताले हामीलाई भनेका कुराहरूलाई ध्यानमा राखेर हामीले धेरै प्रष्ट र नयाँ व्यवस्था गरेका छौँ। उदाहरणका लागि हामीले प्रधानमन्त्रीका विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था गरेका छौँ। त्यसपछि अविश्वास आउँदा त्यो प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेका छौँ। त्यो किन त भन्दा प्रधानमन्त्रीको विशेष अधिकार हो मध्यवादी निर्वाचनमा जाने, तर हामीले मध्यावधि निर्वाचनको व्यवस्था गरेनौँ। हामीले यी व्यवस्थाहरू गर्दै यो सुधारिएर संसद हो भन्यौँ। यो देशमा लामो समय अस्थिरताबाट गुज्रिँदा जनता वाक्कै भए। जनताले म्यान्डेट नै दिए, यो अस्थिरतालाई समाप्त गर्नुपर्छ। जनता स्थिरता चाहन्छन्। चुनावमा हामीले झन्डै 2/3 नजिक सजिलै बहुमत प्राप्त गर्यौँ। देशले त्यो बहुमतको प्रधानमन्त्री प्राप्त गर्यो। जनता स्थिर चाहन्छन् र संविधानको व्यवस्था यही हो, जनताको जनादेश पनि यही हो। यस्तो अवस्थामा हामी देशलाई स्थिरता दिन्छौँ भनेर बहुमत पाएको पार्टीभित्रीबाट यसरी प्रश्न उठ्छ भन्ने कुरामा त मलाई फिटिक्कै विश्वास छैन, उनले भनेका छन्। त्यसो भए प्रधानमन्त्रीबाट अध्यक्ष पद छाडेर एक व्यक्ति एक पदको माग पुरा गर्न सकिएला नि भन्ने प्रश्नमा उनले भनेका छन्, जहाँसम्म अध्यक्षको कुरा छ, हामी 2 बेग्लै पार्टीका रूपमा निर्वाचनमा गठबन्धन गरेर चुनावमा गयौँ। चुनावपछि जनताको चाहना पनि यही रहेछ भनेर हामीले पार्टी एकताबद्ध गऱ्यौँ। पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने यिनै 2 नेता केपी ओली र प्रचण्ड हुन्। दुवैजनालाई अध्यक्ष बनाएर उहाँहरूले नेतृत्वमा हामीले पार्टी एकता गरेका हौँ। पार्टी एकतापछि उहाँहरूले सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी बनाउनु भयो। यो सङ्क्रमण नै भनौँ। पार्टीको आन्तरिक जीवनका लागि यो सङ्क्रमण महाधिवेशन भएपछि टुङ्गिन्छ। तर यो महाधिवेशन पनि यो एक पटकका लागि एकताकै महाधिवेशन हुन्छ। एकताको महाधिवेशन भनेको यो 2 अध्यक्षको एकताको महाधिवेशन हो। प्रश्न त अहिले पनि उठिरहेको छ, अझै एकता किन टुङ्गिएन भनेर।
अनि यसै बिचमा चाहे प्रचण्डको राजीनामा माग्नुहोस् चाहे केपी ओलीको राजीनामा माग्नुहोस्, त्यसको अर्थ के हुन्छ? पार्टीको एकता नचाहेको हुन्छ। कसैले यो देशमा यो दुई पार्टी बिचको एकता भङ्ग हुने गरी यो पार्टीको अध्यक्षको राजीनामा माग्यो होला भनेर म विश्वास गर्न नै सक्दिनँ। त्यो माग गर्नु भनेको त एकता नचाहनु हो, उनले भनेका छन्। राजीनामा पनि कसैले भित्र माग्यो भने त छुट्टै कुरा हो, मैले चाहिँ सुन्न पाएको छैन। मैले भने कि कसरी हटाउन सकिन्छ, कसरी राजीनामा माग्न मिल्छ, यो त पार्टी एकता नै भङ्ग हुने कुरा हो, उनले भनेका छन्। अर्को कुरा पनि म भन्छु, अहिले हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो मानव सभ्यताको विरुद्धको रोग महामारी हो। कोरोनाको विरुद्धमा विश्व समुदाय एकजुट भएको छ। महाशक्तिहरू ध्वस्त भइरहेका छन्। छिमेकी भारतमा हेर्नुहोस्, महाराष्ट्र राज्यको चुनाव भयो। चुनावी परिणाम लगत्तै एका बिहानै बिजेपीले सरकार बनायो, तर दिउँसो हुँदा त अर्कै गठबन्धनको बहुमत भएर सरकार बन्यो। उता अर्को प्रदेशमा काङ्ग्रेस 20 जना सांसदले नै आफ्नो सरकार ढालेर बिजेपीतिर लागे। त्यो तिक्तताको बिचमा अचानक कोरोनाको महामारीले भारतलाई ग्रस्त बनायो। त्यो बेला प्रतिपक्षी काङ्ग्रेसका नेताहरूले मोदीलाई चिठी लेखेर कोरोना विरुद्धको लडाइँमा हाम्रो सहयोग समर्थन छ भने भारत अहिले हामीभन्दा धेरै अप्ठ्यारो अवस्थामा छ। तर ऊ दाबी गरिरहेको छ, विश्वासलाई हामी नमुना मोडल दिन्छौँ। हाम्रो नेपाल अहिलेसम्म एकजनाको मृत्यु भएको छैन। सङ्क्रमितको सङ्ख्या 100 भित्रै छ। त्यसमध्ये पनि धेरैजना बाहिरबाट सङ्क्रमित छन्। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले नेपालको यो लडाइँको प्रशंसा गरेको छ। यो ठाउँमा हामी उभिएको अवस्था छ। कोरोना विरुद्धको लडाइँलाई अझ सशक्त बनाएर यसलाई सफलताको टुङ्गोमा पुर्याउनु पर्ने बेलामा यो ढङ्गले हामी लाग्यौँ, यो ढङ्गले प्रश्न उठाउँछौँ भनेर मलाई त विश्वास नै छैन, उनले भनेका छन्। अहिले समस्या केपी ओलीले 2 मध्ये 1 पद छोडेर माधव नेपाललाई दिँदा समाधान हुन्छ भन्ने लाग्दैन भन्ने प्रश्नमा उनले भनेका छन्। एउटा कुरा के राखौँ भने सबैभन्दा बढी नेताहरू मिल्नुपर्छ भन्ने मान्छे हुँ म। सत्तापक्ष र प्रतिपक्ष राम्रो समझदारी हुनुपर्छ। जहाँसम्म हाम्रो भित्रको कुरा छ, समझदारी बनाएर जानुपर्छ र म लाग्छु। तर मैले बुझ्न नसकेको कुरा के छ भने हामी सबैले एउटा प्रणाली बसाएर चुनाव भयो, जनताले अस्थिरता समाप्त गर्ने भनेर 5 वर्षको म्यान्डेट दिए, कम्युनिस्ट पार्टी एक बनाउँछौँ भन्यो। जनताले त्यही अनुसार त्यसलाई पनि हेरे होला नि, त्यो कम्युनिस्ट पार्टी एक हुने दिशामा अघि बढिरहेको अवस्था छ। अनि फेरि प्रधानमन्त्री केपी ओलीले प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन, अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्ता अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताको चाहना विपरीत हामी किन प्रश्न उठ्ने ढङ्गले यस्ता काममा लाग्ने? मलाई त विश्वास छैन, तर कता चर्चा सुन्छु, तर त्यस्तो नलाग्दा राम्रो हुन्छ। मिलेर जान त पावर सेयरिङ हुनु पर्ला नि भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, मैले प्रश्न भनिसके त सबैजसो नेता 1-2 वटा प्रधानमन्त्री भएका, पटक अध्यक्ष महासचिव भएका हाम्रा नेताजीहरू हुनुहुन्छ। उहाँहरू बस्नुहोस्, जनताका सरकार चिन्ताहरूलाई सम्बोधन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर जनताको चाहना विपरीत अस्थिरता सिर्जना गर्ने हो भने कसैले पनि पाउँदैन, उनले भनेका छन्। यो सब दबाई त एउटै छ नि। हिजो अस्ति हामीले पार्टीमा महाधिवेशनको मिति गर्ने भने निष्कर्ष पुगिसकेका छौँ। हामीले महाधिवेशनको मिति घोषणा गरेका छौँ। यति गरिसकेपछि फेरि यो के को चर्चा, किन के को यो विवाद? मिति घोषणा गर्नु भनेको त त्यो समयमा महाधिवेशन गर्छौँ भनेको हो। मैले अघि औलाएको विषय पनि त्यही हो। हामीले एकता प्रक्रिया सुरु गरेका छौँ, त्यस सिलसिलामा महाधिवेशन घोषणा गरिसकेका छौँ। एकता प्रक्रिया टुङ्गाउन महाधिवेशन गऱ्यौँ, त्यो महाधिवेशनबाट जो अध्यक्ष बन्ने हो त्यसबाट बनाउन महाधिवेशन गरौँ भनेर मिति घोषणा गर्ने, कार्यकर्ताहरूलाई आह्वान गर्ने, सिङ्गो देशलाई आह्वान गर्ने, अनि त्यतातिर नलागेर यतातिर लाग्नु हुँदैन, उनले भनेका छन्। तपाईँको मतलब महाधिवेशन अघि बहुमतबाट कुनै पनि अध्यक्षलाई हटाउन सकिन्न भन्ने हो भन्ने प्रश्नमा उनले भनेका छन्। मैले त प्रष्टै भनाइ हो नि, मेरो उल्टै तपाईँलाई प्रश्न छ। त्यस्तो गर्दा अथवा कुनै एक अध्यक्षलाई बिचैमा हटाउँदा महाधिवेशन हुन्छ त? एकता हुन्छ त? एकता भाँच्ने खालका काम, महाधिवेशन नगर्ने खालको काम गर्नु हुँदैन, त्यो गर्न त सम्भव पनि छैन, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच फेरि असमझदारीको सङ्केत देखिएको छ। त्यही कारण 25 गते बोलाइएको स्थायी कमिटी बैठकमा पेश गर्ने सहमतिको प्रस्ताव लेखन समेत अगाडि बढेको छैन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डबीच मङ्गलबार पनि भेटवार्ता भएको थियो। अध्यक्ष ओली शनिबार दुई नेताबीच भएको सहमतिबाट पछि हटेको प्रचण्ड पक्षको आरोप छ। सचिवालय बैठक अघि भएको भेटमा 4 मङ्सिर 2076 भएको निर्णय कार्यान्वयन गर्ने सहमति भएको नेकपाका नेताहरूले बताएका छन्। तर अहिले प्रधानमन्त्री ओली एक व्यक्ति एक पदको अवधारणामा जान तयार नभएको प्रचण्ड पक्षको आरोप छ। त्यही कारण स्थायी कमिटीमा पेश गर्ने प्रस्ताव पनि तयार भएको छैन। अध्यक्ष ओलीले वक्तव्य जारी गर्दै भन्नुभएको छ। तर अर्का अध्यक्षले बैठक बोलाएर कसरी वक्तव्य जारी गर्ने, सहमति जुटे सहमतिको प्रस्ताव नभई एजेन्डा मात्र पेश गरौँ भन्नुभएको छ। स्रोतले भन्यो दुई नेताबीच असमझदारीको सङ्केत देखिएको सचिवालयका एक सदस्यले पनि पुष्टि गरे। यसबारे भोलि बोलाइएको सचिवालयका बैठकमा थप प्रश्न हुने नेताहरूको दाबी छ। नेकपाले पर्सि स्थायी कमिटीको बैठक बोलाएको छ। दुई अध्यक्षले साझा प्रस्ताव तयार पार्न नसकिरहेका बेला स्थायी कमिटी माग गर्दै हस्ताक्षर गरेका 20 नेताहरूको भने अर्कै तयारी रहेको छ। उनीहरूले कोरोना सम्बन्धी सरकारको काम र विवादास्पद अध्यादेश बैठकको एजेन्डा बन्छ कि बन्दैन भन्ने चासो राखेका छन्। एक नेता भन्छन् यदि यो एजेन्डामा आएन भने हामी आफ्नो तर्फबाट राख्न लगाउँछौँ। सरकारले अध्यादेश फिर्ता लिएपछि यसबारे छलफल गर्नुपर्ने उनीहरूको तर्क छ। अध्यादेश फिर्ता लिए पनि प्रधानमन्त्रीले हाम्रा नेताहरूले कुरा बुझेनन् भन्नुभएको छ। त्यसो हो भने औचित्य पुष्टि गर्नुपर्छ। हस्ताक्षरकर्ता मध्येका एक नेताले भने होइन भने गलत प्रस्ताव ल्याएकोमा नेतृत्वले गल्ती स्वीकार गर्नुपर्ने उनीहरूको माग छ। And click on the bell icon for notification of latest updates. बिहिबारका लागि तय गरिएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बुधबार साँझ स्थगित गरिएको छ। नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकपछि आफ्नो लागि सहज अवस्था सिर्जना गरेको अनुमान गरिएको थियो। सोही अनुसार बिहिबारका लागि स्थायी समिति बैठक राखिएको थियो। तर बुधबारसम्म आइपुग्दा आन्तरिक समीकरणमा फेरि केही बदलाव आएको महसुस गरेपछि ओलीले बिहिबार स्थायी समिति बैठक राख्न चाहेनन्। पार्टीका शीर्ष नेताहरूबीच नै विभिन्न विषयमा तीव्र विवाद भइरहेका बेला प्रधानमन्त्री ओली स्थायी कमिटीको बैठक राख्न इच्छुक थिएनन्। तर 44 सदस्यीय स्थायी कमिटीका 20 सदस्यले लिखित माग गरेपछि बैठक बोलाउनु पर्ने पार्टी विधानको बाध्यता बमोजिम सो मिति तोकिएको थियो। ओलीले वैशाख 20 गते आफ्नै अध्यक्षतामा भएको सचिवालय बैठकले गरेको निर्णय पनि पार्टीभित्र तीव्र रूपमा परिस्थिति बदलिरहेका कारण कार्यान्वयन गर्न चाहेनन्। बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तय गर्ने बताइएको थियो भने उता पार्टीको केन्द्रीय सचिवालयले धुम्बाराई स्थित पार्टी मुख्यालयमै बैठकका लागि सिट व्यवस्थापन समेत गरिसकेको थियो। तर सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले एकै प्रकारको धारणा राखेपछि प्रधानमन्त्री ओली आफू थाकेको र टाउको दुखेको भन्दै बैठक छाडेर आराम गर्न लागेका थिए। त्यसपछि सचिवालयको बैठकले स्थायी कमिटीको बैठक बारेमा ठोस निर्णय नै गर्न सकेन। बैठक बारेमा दुई अध्यक्षलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। त्यसपछि दुई अध्यक्षबीच भएको छलफलपछि पनि नयाँ मिति नतोकी स्थायी कमिटी बैठक नै स्थगित गरिएको छ। बैठक सारेर पार्टीभित्र देखिएको समस्यालाई समाधान हुँदैन, बैठक सारेर समस्या टर्दैन, समस्या सर्छ मात्रै। बैठक तत्काल गर्नुपर्ने माग गर्दै रघुजी पन्तले भनेका छन्। उनले पार्टी अहिले क्रोनिक गम्भीर रोगबाट ग्रसित छ, अहङ्कार र जे गर्न मन छ त्यही गर्दै हिँड्नु पाइँदैन उनले भनेका छन्। अहिले देखिएको रोगको समाधान दिने भनेको स्थायी समितिको बैठकले नै हो। पार्टीको बैठकबाट कोही पनि भाग्न पाउँदैन। भोलि बोलाएको स्थायी समितिको बैठक 11 बजे हुन नसक्ने भए पनि 1 बजे राख्नुपर्ने उनको धारणा थियो। नयाँ मिति नतोकी बैठक सारेको सञ्चार माध्यमबाट जानकारी पाएका छौँ। यो ठिक होइन उनले भनेका छन्। दुवै अध्यक्षले के बुझ्नुपर्छ भने बैठक सारेर समस्याले निकास पाउँदैन। यो जनवादी कार्यशैली पनि होइन। त्यो शैलीले आन्तरिक जनवादलाई पनि सुदृढ बनाउँदैन। यस्तो शैली परित्याग गर्नुपर्छ पन्तले भनेका छन्। आन्तरिक जनवाद त्यागेर लोकतान्त्रिक पार्टी रहन सक्दैन। बैठक स्थगित गरेर समस्याको समाधान नहुने भन्दै बैठक तत्काल रोक्नुपर्ने बताउँछन्। मातृका यादवले साँझ ढिलो गरी बैठक स्थगित भएको सूचना पाएको बताएका छन्। प्रधानमन्त्रीले बैठक नचाहनु भएको देखिन्छ। बहाना बनाएर बैठकबाट भाग्नुभयो। बैठक सामना गरेको भए राम्रो हुन्थ्यो। सरकारले कोरोना महामारी नियन्त्रणको विषय मात्रै नभएर
समग्र सरकार सञ्चालन र कार्यशैलीको बारेमा प्रश्न उठेको छ। त्यसैगरी पार्टीको विषयमा समेत प्रश्न उठेको छ। यी विषयहरूलाई बैठकमा राखेर हामीलाई कन्भिन्स गर्नुभएको भए हुन्थ्यो भन्ने हो। त्यसले सरकार सञ्चालनमा सामिप्यता पनि देखिन्थ्यो। उहाँ प्रश्नहरूसँग डराउनुभयो। उनले बैठकको बारेमा कुनै कुरा नगरी निस्कनु भयो भन्ने जानकारी आएको छ। यो राम्रो कुरा होइन। यसरी बैठक छल्न पाइँदैन, भाग्न पाइँदैन, मातृका यादवले भनेका छन्। त्यस्तै सत्यनारायण मण्डल नेताले बैठक भनेर दौडादौड गरेर जिल्लाबाट साँझ काठमाडौँ आएको बताएका छन्। स्वास्थ्य त्यति राम्रो थिएन, दुःख गरेर बैठकमा सहभागी हुन आए। यहाँ आउँदा सञ्चार माध्यमबाट बैठक स्थगित भएको जानकारी पाए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउनमा 2 भारतीय नागरिक नेपाल छिर्न खोजेपछि बाराको सुमड गाउँपालिका 3 कबही गोठ पछगैया क्षेत्रमा तनावग्रस्त बनेको छ। भारतीयले सशस्त्र प्रहरीको ड्युटी पोस्ट नै भत्काउन खोजेपछि सशस्त्र प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको छ। भारतको बिहार राज्य अन्तर्गत पर्ने हनुमान नगर गाउँबाट 2वटा गाडीसहित नेपाल प्रवेश गर्न खोजेका भारतीय नागरिकले हातपात र ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरी भिडलाई नियन्त्रणमा लिएको थियो। नेपाली सुरक्षाकर्मीलाई भारतीयले आक्रमण गर्न खोजेपछि नेपालीहरू पनि प्रतिकारका लागि त्यहाँ पुगेका थिए। दुवै देशका सुरक्षाकर्मीहरूले उनीहरूलाई सम्झाइ बुझाइ घर फर्काएका छन्। स्थानीयका अनुसार भारतको सीमावर्ती गाउँ हनुमान नगरका कतिपय बासिन्दाको खेतमा जान नेपालको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। त्यस क्षेत्रमा 20 देखि 25 बिघा जमिनमा उनीहरूले बाली लगाएका छन्। लकडाउनपछि उनीहरूलाई नेपालतर्फ आउनमा रोक लगाइएको छ। एक जना गरेर आउने भने पनि नेपाली सुरक्षाकर्मीले नेपाल प्रवेश गर्न नमिल्ने अडान राख्दै आएका थिए। तर खेतमा तयार भएको तरकारी लगायतका बाली भित्राउन र नयाँ बाली लगाउन नपाएको भन्दै हनुमान नगरका बासिन्दाहरू आक्रोशित बनेका हुन्। सुमडा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेन्द्र प्रसाद यादवले ठूलो संख्यामा भारतीय नागरिक नेपाल प्रवेश गर्न खोजेपछि स्थिति तनावपूर्ण बनेको तर अहिले सामान्य भइसकेको बताएका छन्। सीमावर्ती हनुमान नगर गाउँका बासिन्दा पानी परेको मौका छोपेर नेपाल छिर्न खोजेका थिए। उनले भने नेपाली प्रशासनले रोकेपछि उनीहरू हातपातमा उत्रिएका थिए। स्थानीय नेपाली पनि प्रतिकारमा उत्रिएका थिए। सो क्षेत्र केही बेर तनावपूर्ण बनेको थियो। सुरुमा 2 जना भारतीय नेपाल प्रवेश गर्न खोज्दा सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीले रोकेका हुन्। त्यसपछि फर्केर गएका उनीहरू थप मानिसहरू सहित आएर सशस्त्र प्रहरीको पोस्ट नै भत्काएपछि भिड नियन्त्रणका लागि एक राउन्ड हवाई फायर गर्नु परेको सशस्त्र प्रहरी उपरीक्षक दिग्विजय सुवेदीले जानकारी दिए। 2 जना भारतीय नेपाल छिर्न खोजेका थिए तर पछि उनीहरूले 100-150 जना मानिसहरू लिएर आएका थिए। उनले भने सीमामा निर्माण गरिएको ड्युटी पोस्ट नै तोडफोड गरेपछि स्थिति नियन्त्रणमा एक राउन्ड हवाई फायर गरेका छौँ। अहिले स्थिति नियन्त्रणमा आइसकेको छ उनले भनेका छन्। पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित भएपछि पहिलो पटक प्रतिक्रिया दिएका छन्। आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष प्रचण्डले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिएका हुन्। अध्यक्ष प्रचण्डले आन्तरिक गृहकार्य नपुगेकाले बैठक बस्न नसकेको बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले 2 अध्यक्षबीच छलफल जारी रहेको बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्रै स्थायी कमिटी बैठक बोलाउने तयारी भएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणका लागि स्वाब दिएपछि बोल्दै अध्यक्ष प्रचण्डले भने अलि गृहकार्य नपुगेकै हो। 2 अध्यक्षले बैठक 1-2 दिनभित्रै बोलाउँछौँ उनले भनेका छन्। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। अध्यक्ष प्रचण्डले आज नै संसद सभाहालको अनुगमन पनि गरेका छन्। अनुगमनका क्रममा प्रचण्डले बैठक ढुक्कसँग बस्न सक्ने वातावरण बनेको बताएका छन्। पहिले 1 सिट छोडेर बस्ने भन्ने थियो तर अहिले 2 सिट छोडेर बस्न मिल्ने बनाइएको छ। प्रधानमन्त्रीका लागि 2वटा रो नै छोड्ने र माथि पनि प्रयोग गर्न बनाउनु भएको छ। सेनिटाइजेसन गरेर राम्रोसँग स्वास्थ्य सुरक्षाका उपाय अपनाइएको छ। ढुक्कसँग बैठक बस्ने वातावरण बनेको छ। आज संघीय संसद सांसदहरू र कर्मचारीहरूको स्वाब PCR परीक्षणका लागि सङ्कलन गरिएको छ। संसद बैठक बस्नुअघि परीक्षणका लागि स्वाब सङ्कलन गरिएको जनाइएको छ।
and click on the bell icon for notification of latest updates. बिहीबारका लागि तय गरिएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बुधबार साँझ स्थगित गरिएको छ। नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकपछि आफ्नो लागि सहज अवस्था सिर्जना गरेको अनुमान गरिएको थियो। सोही अनुसार बिहीबारका लागि स्थायी समिति बैठक राखिएको थियो, तर बुधबारसम्म आइपुग्दा आन्तरिक समीकरणमा फेरि केही बदलाव आएको महसुस गरेपछि ओलीले बिहीबार स्थायी समिति बैठक राख्न चाहेनन्। पार्टीका शीर्ष नेताहरूबीच नै विभिन्न विषयमा तीव्र विवाद भइरहेका बेला प्रधानमन्त्री ओली स्थायी कमिटीको बैठक राख्न इच्छुक थिएनन्, तर 44 सदस्यीय स्थायी कमिटीका 20 सदस्यले लिखित माग गरेपछि बैठक बोलाउनु पर्ने पार्टी विधानको बाध्यता बमोजिम सो मिति तोकिएको थियो। ओलीले वैशाख 20 गते आफ्नै अध्यक्षतामा भएको सचिवालय बैठकले गरेको निर्णय पनि पार्टीभित्र तीव्र रूपमा परिस्थिति बदलिरहेका कारण कार्यान्वयन गर्न चाहेनन्। बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तय गर्ने बताइएको थियो भने उता पार्टीको केन्द्रीय सचिवालयले धुम्बाराई स्थित पार्टी मुख्यालयमै बैठकका लागि सिट व्यवस्थापन समेत गरिसकेको थियो। तर सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले एकै प्रकारको धारणा राखेपछि प्रधानमन्त्री ओली आफू थाकेको र टाउको दुखेको भन्दै बैठक छाडेर आराम गर्न लागेका थिए। त्यसपछि सचिवालयको बैठकले स्थायी कमिटीको बैठक बारेमा ठोस निर्णय नै गर्न सकेन। बैठक बारेमा दुई अध्यक्षलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। त्यसपछि दुई अध्यक्षबीच भएको छलफलपछि पनि नयाँ मिति नतोकी स्थायी कमिटी बैठक नै स्थगित गरिएको छ। बैठक सारेर पार्टीभित्र देखिएको समस्यालाई समाधान हुँदैन, बैठक सारेर समस्या टर्दैन, समस्या सर्छ मात्रै। बैठक तत्काल गर्नुपर्ने माग गर्दै रघुजी पन्तले भनेका छन्। उनले पार्टी अहिले क्रोनिक गम्भीर रोगबाट ग्रसित छ, अहङ्कार र जे गर्न मन छ त्यही गर्दै हिँड्नु पाइँदैन उनले भनेका छन्। अहिले देखिएको रोगको समाधान दिने भनेको स्थायी समितिको बैठकले नै हो, पार्टीको बैठकबाट कोही पनि भाग्न पाउँदैन। भोलि बोलाएको स्थायी समितिको बैठक 11 बजे हुन नसक्ने भए पनि 1 बजे राख्नुपर्ने उनको धारणा थियो। नयाँ मिति नतोकी बैठक सारेको सञ्चार माध्यमबाट जानकारी पाएका छौँ, यो ठिक होइन उनले भनेका छन्। दुवै अध्यक्षले के बुझ्नुपर्छ भने बैठक सारेर समस्याले निकास पाउँदैन, यो जनवादी कार्यशैली पनि होइन, त्यो शैलीले आन्तरिक जनवादलाई पनि सुदृढ बनाउँदैन, यस्तो शैली परित्याग गर्नुपर्छ पन्तले भनेका छन्। आन्तरिक जनवाद त्यागेर लोकतान्त्रिक पार्टी रहन सक्दैन, बैठक स्थगित गरेर समस्याको समाधान नहुने भन्दै बैठक तत्काल रोक्नुपर्ने बताउँछन्। मातृका यादवले साँझ ढिलो गरी बैठक स्थगित भएको सूचना पाएको बताएका छन्। प्रधानमन्त्रीले बैठक नचाहनु भएको देखिन्छ, बहाना बनाएर बैठकबाट भाग्नुभयो, बैठक सामना गरेको भए राम्रो हुन्थ्यो। सरकारले कोरोना महामारी नियन्त्रणको विषय मात्रै नभएर समग्र सरकार सञ्चालन र कार्यशैलीको बारेमा प्रश्न उठेको छ। त्यसैगरी पार्टीको विषयमा समेत प्रश्न उठेको छ। यी विषयहरूलाई बैठकमा राखेर हामीलाई कन्भिन्स गर्नुभएको भए हुन्थ्यो भन्ने हो। त्यसले सरकार सञ्चालनमा सामिप्यता पनि देखिन्थ्यो, उहाँ प्रश्नहरूसँग डराउनुभयो। ओली बैठकको बारेमा कुनै कुरा नगरी निस्कनु भयो भन्ने जानकारी आएको छ, यो राम्रो कुरा होइन, यसरी बैठक छल्न पाइँदैन, भाग्न पाइँदैन, मातृका यादवले भनेका छन्। त्यस्तै सत्यनारायण मण्डल नेताले बैठक भनेर दौडादौड गरेर जिल्लाबाट साँझ काठमाडौँ आएको बताएका छन्। स्वास्थ्य त्यति राम्रो थिएन, दुःख गरेर बैठकमा सहभागी हुन आए, यहाँ आउँदा सञ्चार माध्यमबाट बैठक स्थगित भएको जानकारी पाएँ, कसैले औपचारिक रूपमा जानकारी गराएको छैन। कोरोना महामारी नीति तथा कार्यक्रम बजेट जस्तो विषय भएकाले स्थायी कमिटीको बैठक केही पर राखेको भए राम्रो हुने थियो। कोरोनाले धकल्दै ल्याएको छ, त्यसको नियन्त्रणमा विषय प्रमुख हुनुपर्ने थियो। सरकारले लकडाउन गरेको छ, यस्तो समयमा 44 जना मानिस एकै ठाउँमा भेला हुने कि नहुने कुरा पनि थियो, तर यो सबै विषय शनिबारको सचिवालय बैठकमा सोचिएको भए राम्रो हुन्थ्यो। बैठक राख्ने भनेर सबै तयारी पुरा गरेपछि अन्तिममा आएर स्थगित गर्नु राम्रो होइन, सत्यनारायण मण्डलले भनेका छन्। त्यस्तै नेता देवेन्द्र पौडेलले संसदको अधिवेशन आजबाट सुरु भएको बताएका छन्। अब नीति तथा कार्यक्रम र बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ उनले भनेका छन्। त्यसैले तत्काल स्थायी कमिटीको बैठक होला भन्ने लाग्दैन, सम्भावना कम देखिन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2-4 दिनमा यस विषयमा सल्लाह गर्न अध्यक्ष कुशकमल दाहाल प्रचण्डलाई बताउनु भएको छ। तर हामी बैठक राख्न निरन्तर जोड दिनेछौँ। सचिवालयको बैठकले तोकेको समयमै राखेको भए राम्रो हुन्थ्यो। बैठकबाट भागेर समस्याको समाधान हुँदैन, अहिले देखिएको समस्याको निकास दिने भनेको बैठकले नै हो। यसबारे स्थायी कमिटीमा साथीहरूसँग निरन्तर सम्पर्क र छलफल भइरहेको छ उनले भनेका छन्।
स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित भएपछि पहिलो पटक प्रतिक्रिया दिएका छन्। आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष प्रचण्डले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिएका हुन्। अध्यक्ष प्रचण्डले आन्तरिक गृहकार्य नपुगेकाले बैठक बस्न नसकेको बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले दुई अध्यक्षबीच छलफल जारी रहेको बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि 2 दिनभित्रै स्थायी कमिटी बैठक बोलाउने तयारी भएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणका लागि स्वाब दिएपछि बोल्दै अध्यक्ष प्रचण्डले भने अलि गृहकार्य नपुगेकै हो। दुई अध्यक्षले बैठक 1-2 दिनभित्रै बोलाउँछौँ उनले भनेका छन्। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। अध्यक्ष प्रचण्डले आज नै संसद सभाहालको अनुगमन पनि गरेका छन्। अनुगमनका क्रममा प्रचण्डले बैठक ढुक्कसँग बस्न सक्ने वातावरण बनेको बताएका छन्। पहिले 1 सिट छोडेर बस्ने भन्ने थियो, तर अहिले 2 सिट छोडेर बस्न मिल्ने बनाइएको छ। प्रधानमन्त्रीका लागि 2 वटा रो नै छोड्ने र माथि पनि प्रयोग गर्न बनाउनु भएको छ। सेनिटाइजेसन गरेर राम्रोसँग स्वास्थ्य सुरक्षाका उपाय अपनाइएको छ। ढुक्कसँग बैठक बस्ने वातावरण बनेको छ। आज संघीय संसद सांसदहरू र कर्मचारीहरूको स्वाब पीसीआर परीक्षणका लागि सङ्कलन गरिएको छ। संसद बैठक बस्नुअघि परीक्षणका लागि स्वाब सङ्कलन गरिएको जनाइएको छ। And click on the bell icon for notification of latest updates. बिहीबारका लागि तय गरिएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बुधबार साँझ स्थगित गरिएको छ। नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकपछि आफ्नो लागि सहज अवस्था सिर्जना गरेको अनुमान गरिएको थियो। सोही अनुसार बिहीबारका लागि स्थायी समिति बैठक राखिएको थियो, तर बुधबारसम्म आइपुग्दा आन्तरिक समीकरणमा फेरि केही बदलाव आएको महसुस गरेपछि ओलीले बिहीबार स्थायी समिति बैठक राख्न चाहेनन्। पार्टीका शीर्ष नेताहरूबीच नै विभिन्न विषयमा तीव्र विवाद भइरहेका बेला प्रधानमन्त्री ओली स्थायी कमिटीको बैठक राख्न इच्छुक थिएनन्, तर 44 सदस्यीय स्थायी कमिटीका 20 सदस्यले लिखित माग गरेपछि बैठक बोलाउनु पर्ने पार्टी विधानको बाध्यता बमोजिम सो मिति तोकिएको थियो। ओलीले वैशाख 20 गते आफ्नै अध्यक्षतामा भएको सचिवालय बैठकले गरेको निर्णय पनि पार्टीभित्र तीव्र रूपमा परिस्थिति बदलिरहेका कारण कार्यान्वयन गर्न चाहेनन्। बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तय गर्ने बताइएको थियो भने उता पार्टीको केन्द्रीय सचिवालयले धुम्बाराई स्थित पार्टी मुख्यालयमै बैठकका लागि सिट व्यवस्थापन समेत गरिसकेको थियो। तर सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले एकै प्रकारको धारणा राखेपछि प्रधानमन्त्री ओली आफू थाकेको र टाउको दुखेको भन्दै बैठक छाडेर आराम गर्न लागेका थिए। त्यसपछि सचिवालयको बैठकले स्थायी कमिटीको बैठक बारेमा ठोस निर्णय नै गर्न सकेन। बैठक बारेमा 2 अध्यक्षलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। त्यसपछि 2 अध्यक्षबीच भएको छलफलपछि पनि नयाँ मिति नतोकी स्थायी कमिटी बैठक नै स्थगित गरिएको छ। बैठक सारेर पार्टीभित्र देखिएको समस्यालाई समाधान हुँदैन, बैठक सारेर समस्या टर्दैन, समस्या सर्छ मात्रै। बैठक तत्काल गर्नुपर्ने माग गर्दै रघुजी पन्तले भनेका छन्। उनले पार्टी अहिले क्रोनिक गम्भीर रोगबाट ग्रसित छ, अहङ्कार र जे गर्न मन छ त्यही गर्दै हिँड्नु पाइँदैन उनले भनेका छन्।
अहिले देखिएको रोगको समाधान दिने भनेको स्थायी समितिको बैठकले नै हो। पार्टीको बैठकबाट कोही पनि भाग्न पाउँदैन। भोलि बोलाएको स्थायी समितिको बैठक 11 बजे हुन नसक्ने भए पनि 1 बजे राख्नुपर्ने उनको धारणा थियो। नयाँ मिति नतोकी बैठक सारेको सञ्चार माध्यमबाट जानकारी पाएका छौँ। यो ठिक होइन उनले भनेका छन्। दुवै अध्यक्षले के बुझ्नुपर्छ भने बैठक सारेर समस्याले निकास पाउँदैन। यो जनवादी कार्यशैली पनि होइन। त्यो शैलीले आन्तरिक जनवादलाई पनि सुदृढ बनाउँदैन। यस्तो शैली परित्याग गर्नुपर्छ पन्तले भनेका छन्। आन्तरिक जनवाद त्यागेर लोकतान्त्रिक पार्टी रहन सक्दैन। बैठक स्थगित गरेर समस्याको समाधान नहुने भन्दै बैठक तत्काल रोक्नुपर्ने बताउँछन्। मातृका यादवले साँझ ढिलो गरी बैठक स्थगित भएको सूचना पाएको बताएका छन्। प्रधानमन्त्रीले बैठक नचाहनु भएको देखिन्छ। बहाना बनाएर बैठकबाट भाग्नुभयो। बैठक सामना गरेको भए राम्रो हुन्थ्यो। सरकारले कोरोना महामारी नियन्त्रणको विषय मात्रै नभएर समग्र सरकार सञ्चालन र कार्यशैलीको बारेमा प्रश्न उठेको छ। त्यसैगरी पार्टीको विषयमा समेत प्रश्न उठेको छ। यी विषयहरूलाई बैठकमा राखेर हामीलाई कन्भिन्स गर्नुभएको भए हुन्थ्यो भन्ने हो। त्यसले सरकार सञ्चालनमा सामिप्यता पनि देखिन्थ्यो। उहाँ प्रश्नहरूसँग डराउनुभयो। ओली बैठकको बारेमा कुनै कुरा नगरी निस्कनु भयो भन्ने जानकारी आएको छ। यो राम्रो कुरा होइन। यसरी बैठक छल्न पाइँदैन, भाग्न पाइँदैन, मातृका यादवले भनेका छन्। त्यस्तै सत्यनारायण मण्डल नेताले बैठक भनेर दौडादौड गरेर जिल्लाबाट साँझ काठमाडौँ आएको बताएका छन्। स्वास्थ्य त्यति राम्रो थिएन, दुःख गरेर बैठकमा सहभागी हुन आए। यहाँ आउँदा सञ्चार माध्यमबाट बैठक स्थगित भएको जानकारी पाएँ। कसैले औपचारिक रूपमा जानकारी गराएको छैन। कोरोना महामारी नीति तथा कार्यक्रम बजेट जस्तो विषय भएकाले स्थायी कमिटीको बैठक केही पर राखेको भए राम्रो हुने थियो। कोरोनाले धकल्दै ल्याएको छ। त्यसको नियन्त्रणमा विषय प्रमुख हुनुपर्ने थियो। सरकारले लकडाउन गरेको छ। यस्तो समयमा 44 जना मानिस एकै ठाउँमा भेला हुने कि नहुने कुरा पनि थियो। तर यो सबै विषय शनिबारको सचिवालय बैठकमा सोचिएको भए राम्रो हुन्थ्यो। बैठक राख्ने भनेर सबै तयारी पुरा गरेपछि अन्तिममा आएर स्थगित गर्नु राम्रो होइन, सत्यनारायण मण्डलले भनेका छन्। त्यस्तै नेता देवेन्द्र पौडेलले संसदको अधिवेशन आजबाट सुरु भएको बताएका छन्। अब नीति तथा कार्यक्रम र बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ उनले भनेका छन्। त्यसैले तत्काल स्थायी कमिटीको बैठक होला भन्ने लाग्दैन। सम्भावना कम देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2-4 दिनमा यस विषयमा सल्लाह गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बताउनु भएको छ। तर हामी बैठक राख्न निरन्तर जोड दिनेछौँ। सचिवालयको बैठकले तोकेको समयमै राखेको भए राम्रो हुन्थ्यो। बैठकबाट भागेर समस्याको समाधान हुँदैन। अहिले देखिएको समस्याको निकास दिने भनेको बैठकले नै हो। यसबारे स्थायी कमिटीमा साथीहरूसँग निरन्तर सम्पर्क र छलफल भइरहेको छ उनले भनेका छन्। स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका एजेन्डामा केन्द्रित बैठक विषयवस्तु र समय दुवै हिसाबले औचित्यहीन हुने बताएका थिए। लगत्तै वरिष्ठ नेता नेपालले 20 वैशाखको सचिवालय बैठकले पार्टीलाई विधि र प्रक्रिया अनुसार सञ्चालन गर्दै एकताबद्ध बनाउने निर्णय गरिसकेको अवस्थामा त्यसको भाव विपरीत बैठक छल्न खोजेको भन्दै प्रतिवाद गरेका थिए। नेता नेपालले विधि प्रक्रिया सम्मत ढङ्गले सञ्चालन गर्ने गरी राजनीतिक प्रतिवेदन र एजेन्डामा केन्द्रित स्थायी कमिटी बैठक बसेर छलफल गर्नुपर्ने भनाइ राखेपछि प्रधानमन्त्रीले आफू विरुद्ध मोर्चाबन्दी भएको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तपाईहरू मेरा विरुद्ध बाहिरै बैठक र मोर्चाबन्दी गरिरहनु भएको छ। कहिले हात्तीवन, कहिले कोटेश्वर र कहिले खुमलटारमा बैठक बस्नुहुन्छ। यसरी कसरी सहमति र एकतासहित अघि बढ्न सकिन्छ? सचिवालयले त्यस्तै निर्णय गर्ने हो। यसरी कसरी पार्टी चल्छ? प्रधानमन्त्री ओलीको आक्रोश थियो। सबै विषयमा अहिले छलफल गर्ने समय छैन। कमसेकम परिस्थिति कस्तो छ भन्ने बाध्यता बुझ्नुहोस्। अहिले स्थायी कमिटी बैठक जरुरी छैन। मलाई थकाइ लागेको छ, आराम गर्छु, अरू काम पनि छन्।
कहिले बस्ने पछि कुरा गरौँला, तपाईँहरू छलफल गर्ने भए गर्नुहोस्। प्रधानमन्त्री ओली बैठक राख्न जरुरी नभएको भन्दै बिचैबाट बाहिरिएका थिए। तर प्रवक्ता नारायण काजी श्रेष्ठले भने प्रधानमन्त्रीले आफ्नो केही व्यस्तता र शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी गराएर जानुभएको हो, अरू कुनै कारण होइन। बैठकमा सधैँ सबैजना बस्नुपर्छ भन्ने पनि हुँदैन। कुनै काम गर्दा बैठकमा जानकारी गराएर जान सकिन्छ। प्रधानमन्त्री पनि जानकारी गराएरै निस्किनु भएको हो। बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता श्रेष्ठले स्थायी कमिटी बैठक सार्न नहुने भन्दै प्रतिवाद गरेका थिए। अन्य सदस्यहरू पनि बैठक स्थगितको पक्षमा थिए। गत 20 वैशाखमा बसेको सचिवालय बैठकले उत्कर्षमा पुगेको विषय, नेताहरूको विवाद समाधान हुने गरी पार्टीलाई विधि, प्रक्रिया र कम्युनिस्ट मूल्य मान्यता तथा आदर्श अनुसार अघि बढ्न र सरकार पार्टीको मार्गदर्शनमा चल्ने निर्णय गरेको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसहित नेताहरूले सामूहिक आत्मालोचना गरेपछि एकतासहित पार्टीलाई अघि बढाउने सहमति गर्दै बिहीबार स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो। त्यसै अनुसार प्रचण्ड र महासचिव विष्णु पौडेललाई राजनीतिक प्रतिवेदनसहित बैठकमा कार्यसूची तय गर्ने जिम्मेवारी दिएको थियो। बैठकका एजेन्डा सरकारको नीति तथा कार्यक्रम र बजेटमा Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बिहीबारका लागि तय गरिएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बुधबार साँझ स्थगित गरिएको छ। नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकपछि आफ्नो लागि सहज अवस्था सिर्जना गरेको अनुमान गरिएको थियो। सोही अनुसार बिहीबारका लागि स्थायी समिति बैठक राखिएको थियो। तर बुधबारसम्म आइपुग्दा आन्तरिक समीकरणमा फेरि केही बदलाव आएको महसुस गरेपछि ओलीले बिहीबार स्थायी समिति बैठक राख्न चाहेनन्। पार्टीका शीर्ष नेताहरूबीच नै विभिन्न विषयमा तीव्र विवाद भइरहेका बेला प्रधानमन्त्री ओली स्थायी कमिटीको बैठक राख्न इच्छुक थिएनन्। तर 44 सदस्यीय स्थायी कमिटीका 20 सदस्यले लिखित माग गरेपछि बैठक बोलाउनु पर्ने पार्टी विधानको बाध्यता बमोजिम सो मिति तोकिएको थियो। ओलीले वैशाख 20 गते आफ्नै अध्यक्षतामा भएको सचिवालय बैठकले गरेको निर्णय पनि पार्टीभित्र तीव्र रूपमा परिस्थिति बदलिरहेका कारण कार्यान्वयन गर्न चाहेनन्। बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तय गर्ने बताइएको थियो भने उता पार्टीको केन्द्रीय सचिवालयले धुम्बाराई स्थित पार्टी मुख्यालयमै बैठकका लागि सिट व्यवस्थापन समेत गरिसकेको थियो। तर सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले एकै प्रकारको धारणा राखेपछि प्रधानमन्त्री ओली आफू थाकेको र टाउको दुखेको भन्दै बैठक छाडेर आराम गर्न लागेका थिए। त्यसपछि सचिवालयको बैठकले स्थायी कमिटीको बैठक बारेमा ठोस निर्णय नै गर्न सकेन। बैठक बारेमा 2 अध्यक्षलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। त्यसपछि 2 अध्यक्षबीच भएको छलफलपछि पनि नयाँ मिति नतोकी स्थायी कमिटी बैठक नै स्थगित गरिएको छ। बैठक सारेर पार्टीभित्र देखिएको समस्यालाई समाधान हुँदैन। बैठक सारेर समस्या टर्दैन, समस्या सर्छ मात्रै। बैठक तत्काल गर्नुपर्ने माग गर्दै रघुजी पन्तले भनेका छन्। उनले पार्टी अहिले क्रोनिक गम्भीर रोगबाट ग्रसित छ। अहङ्कार र जे गर्न मन छ त्यही गर्दै हिँड्नु पाइँदैन उनले भनेका छन्। अहिले देखिएको रोगको समाधान दिने भनेको स्थायी समितिको बैठकले नै हो। पार्टीको बैठकबाट कोही पनि भाग्न पाउँदैन। भोलि बोलाएको स्थायी समितिको बैठक 11 बजे हुन नसक्ने भए पनि 1 बजे राख्नुपर्ने उनको धारणा थियो। नयाँ मिति नतोकी बैठक सारेको सञ्चार माध्यमबाट जानकारी पाएका छौँ। यो ठिक होइन उनले भनेका छन्। दुवै अध्यक्षले के बुझ्नुपर्छ भने बैठक सारेर समस्याले निकास पाउँदैन। यो जनवादी कार्यशैली पनि होइन। त्यो शैलीले आन्तरिक जनवादलाई पनि सुदृढ बनाउँदैन। यस्तो शैली परित्याग गर्नुपर्छ पन्तले भनेका छन्। आन्तरिक जनवाद त्यागेर लोकतान्त्रिक पार्टी रहन सक्दैन। बैठक स्थगित गरेर समस्याको समाधान नहुने भन्दै बैठक तत्काल रोक्नुपर्ने बताउँछन्। मातृका यादवले साँझ ढिलो गरी बैठक स्थगित भएको सूचना पाएको बताएका छन्। प्रधानमन्त्रीले बैठक नचाहनु भएको देखिन्छ। बहाना बनाएर बैठकबाट भाग्नुभयो। बैठक सामना गरेको भए राम्रो हुन्थ्यो। सरकारले कोरोना महामारी नियन्त्रणको विषय मात्रै नभएर समग्र सरकार सञ्चालन र कार्यशैलीको बारेमा प्रश्न उठेको छ। त्यसैगरी पार्टीको विषयमा समेत प्रश्न उठेको छ। यी विषयहरूलाई बैठकमा राखेर हामीलाई कन्भिन्स गर्नुभएको भए हुन्थ्यो भन्ने हो। त्यसले सरकार सञ्चालनमा सामिप्यता पनि देखिन्थ्यो। उहाँ प्रश्नहरूसँग डराउनुभयो। ओली बैठकको बारेमा कुनै कुरा नगरी निस्कनु भयो भन्ने जानकारी आएको छ। यो राम्रो कुरा होइन। यसरी बैठक छल्न पाइँदैन, भाग्न पाइँदैन मातृका यादवले भनेका छन्। त्यस्तै सत्यनारायण मण्डल नेताले बैठक भनेर
दौडादौड गरेर जिल्लाबाट साँझ काठमाडौँ आएको बताएका छन्। स्वास्थ्य त्यति राम्रो थिएन, दुःख गरेर बैठकमा सहभागी हुन आए। यहाँ आउँदा सञ्चार माध्यमबाट बैठक स्थगित भएको जानकारी पाएँ। कसैले औपचारिक रूपमा जानकारी गराएको छैन। कोरोना महामारी, नीति तथा कार्यक्रम, बजेट जस्तो विषय भएकाले स्थायी कमिटीको बैठक केही पर राखेको भए राम्रो हुने थियो। कोरोनाले धकल्दै ल्याएको छ, त्यसको नियन्त्रणमा विषय प्रमुख हुनुपर्ने थियो। सरकारले लकडाउन गरेको छ, यस्तो समयमा 44 जना मानिस एकै ठाउँमा भेला हुने कि नहुने कुरा पनि थियो। तर यो सबै विषय शनिबारको सचिवालय बैठकमा सोचिएको भए राम्रो हुन्थ्यो। बैठक राख्ने भनेर सबै तयारी पुरा गरेपछि अन्तिममा आएर स्थगित गर्नु राम्रो होइन, सत्यनारायण मण्डलले भनेका छन्। त्यस्तै नेता देवेन्द्र पौडेलले संसदको अधिवेशन आजबाट सुरु भएको बताएका छन्। अब नीति तथा कार्यक्रम र बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ, उनले भनेका छन्। त्यसैले तत्काल स्थायी कमिटीको बैठक होला भन्ने लाग्दैन, सम्भावना कम देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2-4 दिनमा यस विषयमा सल्लाह गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बताउनु भएको छ। तर हामी बैठक राख्न निरन्तर जोड दिनेछौँ। सचिवालयको बैठकले तोकेको समयमै राखेको भए राम्रो हुन्थ्यो। बैठकबाट भागेर समस्याको समाधान हुँदैन। अहिले देखिएको समस्याको निकास दिने भनेको बैठकले नै हो। यसबारे स्थायी कमिटीमा साथीहरूसँग निरन्तर सम्पर्क र छलफल भइरहेको छ, उनले भनेका छन्। स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका एजेन्डामा केन्द्रित बैठक विषयवस्तु र समय दुवै हिसाबले औचित्यहीन हुने बताएका थिए। लगत्तै वरिष्ठ नेता नेपालले 20 वैशाखको सचिवालय बैठकले पार्टीलाई विधि र प्रक्रिया अनुसार सञ्चालन गर्दै एकताबद्ध बनाउने निर्णय गरिसकेको अवस्थामा त्यसको भाव विपरीत बैठक छल्न खोजेको भन्दै प्रतिवाद गरेका थिए। नेता नेपालले विधि प्रक्रिया सम्मत ढङ्गले सञ्चालन गर्ने गरी राजनीतिक प्रतिवेदन र एजेन्डामा केन्द्रित स्थायी कमिटी बैठक बसेर छलफल गर्नुपर्ने भनाइ राखेपछि प्रधानमन्त्रीले आफू विरुद्ध मोर्चाबन्दी भएको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तपाईहरू मेरा विरुद्ध बाहिरै बैठक र मोर्चाबन्दी गरिरहनु भएको छ। कहिले हात्तीवन, कहिले कोटेश्वर र कहिले खुमलटारमा बैठक बस्नुहुन्छ। यसरी कसरी सहमति र एकतासहित अघि बढ्न सकिन्छ? सचिवालयले त्यस्तै निर्णय गर्ने हो। यसरी कसरी पार्टी चल्छ? प्रधानमन्त्री ओलीको आक्रोश थियो। सबै विषयमा अहिले छलफल गर्ने समय छैन। कमसेकम परिस्थिति कस्तो छ भन्ने बाध्यता बुझ्नुहोस्। अहिले स्थायी कमिटी बैठक जरुरी छैन। मलाई थकाइ लागेको छ, आराम गर्छु, अरू काम पनि छन्। कहिले बस्ने पछि कुरा गरौँला। तपाईहरू छलफल गर्ने भए गर्नुहोस्। प्रधानमन्त्री ओली बैठक राख्न जरुरी नभएको भन्दै विषयबाट बाहिरिएका थिए। तर प्रवक्ता नारायण काजी श्रेष्ठले भने प्रधानमन्त्रीले आफ्नो केही व्यस्तता र शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी गराएर जानुभएको हो, अरू कुनै कारण होइन। बैठकमा सधैँ सबैजना बस्नुपर्छ भन्ने पनि हुँदैन। कुनै काम गर्दा बैठकमा जानकारी गराएर जान सकिन्छ। प्रधानमन्त्री पनि जानकारी गराएरै निस्किनु भएको हो। बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता श्रेष्ठले स्थायी कमिटी बैठक सार्न नहुने भन्दै प्रतिवाद गरेका थिए। अन्य सदस्यहरू पनि बैठक स्थगितको पक्षमा थिए। गत 20 वैशाखमा बसेको सचिवालय बैठकले उत्कर्षमा पुगेको विषय नेताहरूको विवाद समाधान हुने गरी पार्टीलाई विधि प्रक्रिया र कम्युनिस्ट मूल्य मान्यता तथा आदर्श अनुसार अघि बढ्न र सरकार पार्टीको मार्गदर्शनमा चल्ने निर्णय गरेको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसहित नेताहरूले सामूहिक आत्मालोचना गरेपछि एकतासहित पार्टीलाई अघि बढाउने सहमति गर्दै बिहिबार स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो। त्यसै अनुसार प्रचण्ड र महासचिव विष्णु पौडेललाई राजनीतिक प्रतिवेदनसहित बैठकमा कार्यसूची तय गर्ने जिम्मेवारी दिएको थियो। बैठकका एजेन्डा सरकारको नीति तथा कार्यक्रम र बजेटमा सुझाव लिने गरी तय गर्ने कि पार्टी र सरकारको कामको समग्र समीक्षा, अध्यादेश प्रकरण र एक व्यक्ति एक मुख्य जिम्मेवारीको एजेन्डा बनाउने भन्नेमा विवाद भएको थियो। यी विषयमा ओली र प्रचण्डबीच कुरा नमिलेपछि राजनीतिक प्रस्ताव समेत तयार हुन सकेको थिएन। बुधबार 3 बजे डाकिएको सचिवालय बैठक
करिब 3:30 बजे मात्र सुरु भएको थियो। बैठकको सुरुवात गर्दै ओलीले करिब आधा घण्टा बोलेर अचानक उठेर हिँडेपछि बाँकी 8 नेताले बिहिबार डाकेको बैठक के गर्ने भन्ने विषयमा केही बेर छलफल गरेका थिए। प्रधानमन्त्री बाहिरिएपछि गृहमन्त्री रामबहादुर थापा बादल, महासचिव पौडेल, उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्रीको अनुपस्थितिमा बाँकी छलफल गर्नु र सहमति बिनै स्थायी कमिटी बैठक बस्नुको औचित्य सकिएको धारणा राखेका थिए। प्रधानमन्त्री अचानक उठेर हिँडेपछि केही बेर अब के गर्ने, बस्ने कि नबस्ने छलफल भयो। तर उहाँको अनुपस्थितिमा बैठक बस्दा विवाद झन् चर्किन्छ, त्यस्तो नगरौँ भन्ने भयो, एक सचिवालय सदस्यले भने। त्यसपछि अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीसँग सल्लाह गरेर बस्न सक्ने अवस्था भयो भने बिहिबार थोरै समयका लागि भए पनि स्थायी कमिटी राखेर पनि बस्ने गरी स्थगित गर्दा हुन्छ, नत्र उहाँ तयार हुनु भएन भने आवश्यक गृह कार्यपछि 2-4 दिनपछि बस्दा उपयुक्त हुने निष्कर्षसहित सचिवालय बैठक टुङ्गियो, प्रवक्ता श्रेष्ठले भने। दुई अध्यक्षले सल्लाह गरेर बैठकको कार्यसूची तय गर्ने गरी सचिवालय बैठक टुङ्गिएको उनले बताएका छन्। कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो बैठकको सहमति अनुसार अघि बढ्न आग्रह गरेपछि बुधबार नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बिहिबार बस्ने तय भएको स्थायी समिति बैठकमा एजेन्डा सहमति गर्न बुधबार आयोजना गरिएको सचिवालय बैठकमा विवाद भएपछि प्रधानमन्त्री ओली बीचैमा उठेर हिँडेका हुन्। बैठक सुरु गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट अघि पार्टीको सचिवालय बैठक आवश्यक नरहेको बताएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठकको संयुक्त अध्यक्षता गरिरहेका ओली उठेर हिँडेपछि बिना निष्कर्ष बैठक टुङ्गिएको हो। लगत्तै अध्यक्ष द्वय ओली र प्रचण्डबीच छलफल भए पनि बिहिबार स्थायी समिति बैठक आयोजना गर्ने सहमति जुट्न सकेन। सचिवालय बैठकपछि बालुवाटारमै रहेका महासचिव विष्णु पौडेलले बिहिबारको स्थायी समिति बैठक पछि सरेको बताएका हुन्। भोलि बैठक हुँदैन, 2 जना अध्यक्षको सहमतिमा 1-2 दिनपछि स्थायी समिति बैठकको मिति तोकिन्छ, महासचिव पौडेलले भने। स्थायी समिति बैठकको एजेन्डा तय गर्न आयोजना गर्न बसेको सचिवालयको विवाद भएपछि नेकपामा अन्यल झन बढेको छ। 2 अध्यक्षबीच कहिले सहमति हुन्छ र स्थायी समिति बन्छ भन्ने निश्चित छैन। सचिवालयले तय गर्न नसकेको स्थायी समितिको एजेन्डा अब कसरी तय हुन्छ भन्ने पनि प्रश्न छैन। नेकपा सचिवालयका 1 जना सदस्यका अनुसार प्रधानमन्त्री ओली वैशाख 20 गतेको सचिवालय बैठकको सहमति र भावनाबाट पछि हटेको बुधबारको बैठक भाँडिएको हो। 20 गतेको बैठकमा आफूलाई गल्ती भएको भन्दै आत्मालोचना गरेका प्रधानमन्त्री ओलीले पार्टीको निर्देशन अनुसार सहमतिमा सरकार चलाउन तयार रहेको बताएका थिए। त्यही दिन बैठक अघि ओलीले प्रचण्डसँग आफू एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्न तयार रहेको भन्दै प्रचण्डले कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने र आफूले 5 वर्ष सरकार सञ्चालन गर्ने सहमतिमा अगाडि बढ्न आग्रह गरेका थिए। त्यस लगत्तै ओली र प्रचण्डबीच केही चरण भेटवार्ता भएका थिए, जसमा ओली 20 गतेको सहमति अनुसार अगाडि बढ्न तयार नरहेको आरोप प्रचण्ड माधव नेपाल पक्षले लगाउन थालेका थिए। त्यसपछि बुधबार सचिवालय बैठकमा पार्टी एकता र सहमतिको खाकामा माग्ने र त्यसअनुसार बिहिबार स्थायी समिति बैठकमा प्रस्तुत हुने तयारी नेपालले गरेका थिए। बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा वैशाख 20 गतेको सचिवालय बैठकको भावना र सहमति अनुसार अगाडि बढ्नुपर्ने भनाई वरिष्ठ नेता माधव कुमार नेपालले राखेका थिए, जसमा एक व्यक्ति एक जिम्मेवारीको अवधारणा स्थायी समिति बैठकको एजेन्डा तय हुनुपर्ने अडान थियो। एक व्यक्ति एक जिम्मेवारी अनुसार अगाडि बढ्ने सहमति गर्ने अनि त्यसलाई पालना नगर्ने कि भइरहेको छ। सचिवालयका 30 सदस्यले नेपालको भनाइ उद्धृत गर्दै भने स्थायी समिति बैठक टार्न प्रधानमन्त्रीले प्रयास गर्नुभएको हो। कहिलेको नेता बालुटार बोलाएर भुल्याउन खोज्ने नेतृत्वको व्यवहार राम्रो भएन। 20 गतेको बैठकमा प्रधानमन्त्री ओलीको पक्षमा उभिएर पार्टीको समीकरण नै उल्टाएका उपाध्यक्ष वामदेव गौतमले आजको बैठकमा फेरि माधव नेपालसँग मिल्ने गरी आफ्नो भनाइ राखे। प्रधानमन्त्रीले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गर्नुभएको छ। बैठकमा गौतमको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने अहिलेको अवस्थामा यसरी हुँदैन, यसअघि आत्मआलोचनाको भावनालाई अगाडि बढ्नै पर्छ। नेपाल र गौतमले आफ्ना भनाइ राखेपछि प्रधानमन्त्री ओली बैठक स्थल नै छाडेर बाहिरे। बैठक सुरु भएको करिब 15 मिनेटपछि मलाई टाउको दुख्यो, म थाके, आराम गर्छु भन्दै प्रधानमन्त्री बाहिरिनुभयो, सचिवालयका 30 सदस्यले भने। ओली बाहिरिएको आधा घण्टामा बैठक स्थगित भयो। नेपाल गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ बालुवाटारबाट हिँडेपछि 2 अध्यक्षबीच छुट्टै छलफल भयो। तर भोलि स्थायी समिति बैठक आयोजना गर्न
सहमति हुन सकेन। प्रधानमन्त्री ओली सचिवालय बैठक छाडेर हिँडेपछि स्थायी समिति बैठक अलपत्र परेको भन्दै सचिवालयका एक सदस्यले यसरी सहमतिबाट भाग्न खोजेर समस्या समाधान नहुने बताएका छन्। 20 गतेको बैठकमा आत्मालोचना गर्दै प्रधानमन्त्री ओलीले सहमतिमा जाने प्रतिबद्धता गर्नुभएको थियो। आज त्यसबाट पनि पुरै हटेको देखियो। उनले भने आफ्नै प्रस्ताव र निर्णयबाट भागेर कसरी समस्या समाधान हुन्छ। वरिष्ठ नेता झलनाथ खनालले चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले आफू थाकेको बताएपछि कुनै निर्णय नगरिएको बताए। खनालले बैठक सुरु भएको 15 मिनटमै ओली बैठक कक्षबाट बाहिरिएकाले स्थायी समितिको बैठकको विषयमा छलफल नै हुन नपाएको बताएका छन्। बिहिबार पनि केही पनि भएन, प्रधानमन्त्री थाके भनेर बैठक छोडेर हिँड्नुभयो, उहाँलाई हामीले पर्खियौँ। खनालले भने आधा घण्टाभन्दा बढी समय पर्खँदा पनि प्रधानमन्त्री आउनु भएन। स्थायी समितिको बैठकबारे निर्णय गर्ने जिम्मा 2 अध्यक्षलाई दिएर हामी बालुवाटारबाट हिँड्यौँ। खनालका अनुसार म आज थाकेको छु, जान्छु भन्दै ओली बाहिरिएका थिए। सके केही बेरमा आउँछु भनेर छिट्टी हिँड्नुभयो, तर आउनु भएन। पार्टीका बारेमा छलफल गर्दै हामी आधा घण्टा पुरै बस्यौँ, खनालले भने। बालुवाटारमा बैठक भाँडिएपछि सचिवालयका बहुमत सदस्यले स्थायी समितिको बैठक राख्नै पर्ने सुझाव अर्को अध्यक्ष प्रचण्डलाई दिएको बुझिएको छ। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षको सहमति बेगर स्थायी समिति बैठक बस्न सकिने देखिँदैन। अध्यक्ष प्रचण्ड सचिवालयका अन्य सदस्यहरूले स्थायी समिति बैठक राखेर सबै समस्या टुङ्गो लगाउनुपर्छ भन्ने माग यथावत छ, सचिवालय अर्को एक सदस्यले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भइरहेको उल्लेख गरेका छन्। बुद्ध जयन्तीका अवसरमा आज एक शुभकामना सन्देश दिँदै उनले विश्व शान्तिको चाहनामा तडपिरहेको समयमा बुद्धका सन्देशहरू अझ बढी सान्दर्भिक भएको उल्लेख गरेका हुन्। ओलीले 2564औं बुद्ध जयन्तीका अवसरमा साँझ 7 बजे नेपालीलाई दीप प्रज्वलन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँका अग्रभागमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा स्वास्थ्य स्वयंसेवी प्रति उच्च सम्मान स्वरूप तथा संक्रमितको शीघ्र स्वास्थ्य लाभ र मृत्युवरण गरेकाको शान्तिका लागि दीप प्रज्वलन गर्न आग्रह गरेका हुन्। आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको छ। संक्रमितहरूको संख्या बढ्दो छ र त्यसबाट ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दो छ। शुभकामना सन्देशमा भनिएको छ, यस दुःखद घडीमा म कोरोना भाइरसबाट आफ्नो अमूल्य जीवन गुमाउने सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनले आज कोरोना भाइरसले दुनियाँलाई एउटा नयाँ भयावह त्रासदीको स्थितिमा पुर्याएको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, सरकारले सुरुदेखि नै चालेका प्रभावकारी कदमहरूका कारण अहिलेसम्म नेपालमा स्थिति भयावह भइसकेको त छैन, तर भयावह हुन सक्ने लक्षणहरू छन्। यदि आफ्नो सतर्कता, आफ्नो तयारी र रोकथाममा हामी सबैको समझदारीपूर्ण एकैबद्धता भएन भने यस महामारीले भयावह रूप लिन सक्दछ। त्यसकारण हामी सजग हुनु जरुरी छ। आज बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम बुद्ध जन्म लिएको, बुद्धत्व प्राप्त गरेको र महापरिवर्तन गरेको दिन एकै दिन र एकै तिथिमा परेको हुनाले बुद्ध जयन्ती भनेर मनाउने गरेको ओलीले स्मरण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको सम्मान, स्मृति र उहाँका शान्तिका सन्देशहरूको कदर गर्दै आजको दिनलाई वैशाख दिवसका रूपमा मनाउने गरेको छ। वैशाख डे जसरी धुमधामसँग विश्वव्यापी रूपमा मनाउने गरिन्थ्यो, विश्व स्तरमा सम्मेलन गरेर मनाउने गरिन्थ्यो, यस वर्ष कोरोना भाइरसको महामारीले त्यस रूपमा मनाउन सकिने अवस्था रहेन। प्रधानमन्त्री ओलीले भनेका छन्, फेरि पनि म यस अवसरमा म महामानव जसलाई मानव जातिले भगवान बुद्धका रूपमा मान्ने गरेका छन् उहाँप्रति अत्यन्तै आदर, सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेकपा अध्यक्ष समेत रहेका ओलीले केही दिन अघि 4 जना निर्दोष बालबालिकाहरू बम विस्फोटको अचानक शिकार भएर आफ्नो ज्यान गुमाउन बाध्य भएको स्मरण गर्दै उनीहरूप्रति श्रद्धासुमन समेत अर्पण गरेका छन्।